नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई हाम्रो च्यानल भिडियो कोर्समा। र आज हामीले युनिट 5 म्याक्रो इकोनोमिक इस्युज एन्ड पोलिसिज भित्र यो म्याक्रो इकोनोमिक इस्युज एन्ड पोलिसिजबाट कस्ता क्वेसनहरू आउँछन् र त्यसलाई कसरी लेख्ने भनेर डिस्कस गर्न गएको छौँ। मेनली हामीहरूले 4वटा टपिकहरू पढ्छौँ है म्याक्रो इकोनोमिक इस्युज एन्ड पोलिसिज भित्र। त्यो भनेको इन्फ्लेसन, ट्रेड साइकल, फिस्कल पोलिसी र मोनेटरी पोलिसी। अब यो जुन 4वटा टपिकहरू छन् यिनीहरूको छुट्टै भिडियो भनेको हाम्रो च्यानलमा अपलोड भइसकेको छ र केही भिडियो भनेको हुनेवाला छ। त्यसैले तपाईँहरूले च्यानल भिजिट गरेर पनि यो भिडियोहरू छुट्टै हेर्न सक्नुहुन्छ। आज हामीले कसरी लेख्ने भनेर मात्र डिस्कस गर्छौँ, धेरै ब्रिफमा जाँदैन है। तपाईँले एउटा यो बेसिक कन्सेप्ट मात्र दिनको लागि यो भिडियो बनाएको हो होइन। अनि कस्तो खालको क्वेसनहरू आउँदो रहेछ भनेर पनि एउटा नलेजको लागि हो। अब क्वेसन नम्बर 1 मा जाउँ है। एक्सप्लेन द ट्रेड साइकल विथ इट्स फिचर भनेर मानौ 10 मार्क्सको आयो भने अब यसलाई कसरी लेख्ने त? फर्स्टमा तपाईँले के लेख्नु पर्यो भन्दाखेरि त्यो मैले पहिला भनेको थिएँ नि होइन, ट्रेड साइकलको भिडियोमा तपाईँले हेर्नुभएको भए त्यो ट्रेड साइकल भनेको के हो भन्दाखेरि यो भनेको ट्रेड साइकल र बिजनेस साइकल पनि भनेर बुझिन्छ होइन। अनि बिजनेस साइकल भनेको फ्लक्चुएसन इन एग्रिगेट इकोनोमिक एक्टिभिटिजहरू हो। जस्तै कसरी हुन्छ त फ्लक्चुएसन इकोनोमिक एक्टिभिटिजमा हो भन्दाखेरि जब जिडिपीमा के हुन्छ, फ्लक्चुएसन हुन्छ होइन। कहिले जिडिपी बढ्ने घट्ने हुन्छ, इम्प्लोइमेन्टमा फ्लक्चुएसन हुन्छ, त्यस पछाडि इन्कममा बढी घटी हुन्छ, अनि इन्भेस्टमेन्ट बढ्छ वा भनौँ न प्राइस लेभल बढ्ने घट्ने हुन्छ भने तब त्यहाँ के आउँछ भन्दाखेरि ट्रेड साइकल अकर गर्छ भनेर भन्न सकिन्छ। हो यसरी तपाईँले पहिला ट्रेड साइकल भनेको के हो भनेर लेख्नु होला। त्यस पछाडि 2-4जना यो जुरिस्टहरूको पनि भनाइ लेखिदिनु होला होइन। अब मलाई याद भएको भनेको बेन्थमको भनाइ याद छ। बेन्थमले के भन्नुहुन्थ्यो भन्दाखेरि ट्रेड साइकल रिफर्स टु अ पिरियड अफ प्रस्परिटी फलोड बाई अ पिरियड अफ डिप्रेसन भनेर बेन्थमले भन्नुभएको थियो। त्यस पछाडि अनि किन्सले पनि त्यसै तरिकाले भन्नुभएको छ होइन। आफ्नो डिफिनेसनहरू तपाईँलाई अब याद छ भने लेख्नु होला, याद छैन भने मैले सायद पहिला भिडियोमा भनेको थिएँ त्यो हेरेर अनि अलिकति अब घोकेर जानु होला है। मैले जेनरली यो घोक्ने कुरा गर्दिनँ होइन, तर डिफिनेसनहरू भनेको चाहिँ तपाईँले घोक्नै पर्छ है। अब अरू त केही चान्स छैन भन्नाले बुझेर घोक्नुहोस्। अनि अर्को भनेको अब पिए समल्सनको पनि अलिकति याद छ मलाई। पिए समल्सनले के भनेछन् भन्दाखेरि यो ट्रेड साइकल वा भनौँ बिजनेस साइकल भनेको एउटा स्विङ हो। केमा भन्दा नेसनल आउटपुटमा, इन्कममा, इम्प्लोइमेन्टमा, र यो भनेको 2 देखि 10 वर्षको पिरियडमा अकर गर्छ भनेर पिए समल्सनले भन्नुभएको थियो होइन। त्यो पनि तपाईँले लेख्नु होला। अब 3+7 भनेर यो तपाईँले एन्सर दिनु होला है। ट्रेड साइकल भनेको के भनेर जेनरली 1 पेजको लेख्नु होला। अनि यसका फिचरहरू भनेर बाँकी 3 पेज गरेर अनि 4 पेजको लेख्नु भयो भने तपाईँहरूलाई सफिसियन्ट हुन्छ है। अब फिचरहरूतर्फ लागौँ भने तपाईँलाई अब फिचरहरू के हो भनेर यो भिडियोमा अपलोड भइसकेको छ होइन। घरिघरि म भन्दिनँ, तर अब एउटा बेसिक के लेख्नु होला भन्दाखेरि द क्यारेक्टरिस्टिक्स अर फिचर्स अफ ट्रेड साइकल आर एज फलोज भनेर लेख्नु होला। अनि पिरियोडिक एन्ड रेगुलर होइन। ट्रेड साइकल भनेको सधैँभरि भइराख्ने कुराहरू होइन, सधैँभरि होइन कि यो भनेको अब कहिलेकाहीँको फ्लक्चुएसनले मात्र अकर गर्ने कुरा होइन। यसको लागि भनेको अब जिडिपी अनि इन्कम यो जति पनि कुराहरू छन्, इम्प्लोइमेन्ट, यिनीहरूमा कन्सट्यान्टली कि त एकदमै सुधार आउनुपर्छ कि चाहिँ एकदमै के आउनुपर्छ भन्दाखेरि कि त एकदमै डिक्रिज भइराखेको हुनुपर्छ भनेर लेख्नु होला होइन। पिरियोडिक र रेगुलर प्रोसेस हो, भइराख्ने हो। त्यस पछाडि अर्को भनेको युनिभर्सल हो होइन। ट्रेड साइकल भनेको कुनै पनि एउटा स्पेसिफिक कन्ट्रीमा वा भनौँ न अब कुनै एउटा स्पेसिफिक ठाउँमा मात्र अकर हुने होइन कि यो भनेको जुनसुकै ठाउँमा, विश्वको जुनसुकै ठाउँमा, जुनसुकै देशमा जति बेला पनि हुनसक्छ। त्यसैले यसले युनिभर्सल भनिन्छ भनेर लेख्नु होला होइन। अनि क्यापिटलिस्टिक इकोनोमीमा यो हुन्छ किन भन्दाखेरि क्यापिटलिस्टिक इकोनोमीमा गभर्मेन्टको इन्टरभेन्सन हुँदैन होइन। फर्म्सहरू भनेको फ्री हुन्छन्। त्यस पछाडि अनि अब इन्कमहरू पनि तिनीहरूको गभर्मेन्टले बढाइदिँदैन होइन। अब क्यापिटलिस्टिक इकोनोमीमा तपाईँले के बुझ्नुहोस् भन्दाखेरि अब मानव कोही मान्छेको लागि जब पाएन होइन भने अब गभर्मेन्टको इन्टरभेन्सन हुँदैन अनि गभर्मेन्टले त्यसलाई जब दिँदैन, जसले गर्दाखेरि ट्रेड साइकल मजाले अकर गर्न सक्छ होइन। अब बिजनेसहरू पनि मजाले आनन्दले डुब्न सक्छन् क्या। अब यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि ट्रेड साइकल भनेको मजाले अकर गर्छ भन्न सकिन्छ। त्यो बिजनेसहरूलाई कसैले पनि जोगाउँदैन। अनि क्यापिटलिस्टिक इकोनोमीको यो भनेको एउटा मेन फिचर हो ट्रेड साइकलको। अब क्यापिटलिस्टिक इकोनोमीमा हुन्छ भनेर लेख्नु होला। अर्को भनेको अनइक्वल इफेक्टमा के लेख्न सक्नुहुन्छ भन्दाखेरि यो भनेको कुनै पनि इक्वल इफेक्ट हुँदैन। ट्रेड साइकलले अब इक्वली इफेक्ट हुँदैन। यो भनेको अब जस्तै भनौँ न अब पिकबाट ट्रफमा जाने जुन स्पिड छ त्यो र अनि ट्रफबाट पिकमा आउने जुन स्पिड छ त्यो भनेको इक्वल नहुन सक्छ। र अनि अनइक्वल इफेक्ट भनेर अर्को के पनि भन्न सकिन्छ भन्दाखेरि जस्तै यो भनेको अब ठाउँमा त्यो के भन्छ ठाउँमा भन्दा पनि जस्तै अब गुड्सहरूमा लिएर होइन अनि इन्डस्ट्रीहरूमा लिएर त्यस पछाडि अनि त्यो के भन्छ सबै इकोनोमीको सेक्टरहरूमा भनेको इक्वल इफेक्ट नहुन सक्छ कि। जस्तै अब होलसेल प्राइसमा कहिलेकाहीँ यसले इफेक्ट नगरेर रिटेल प्राइसमा गर्न सक्छ होइन। यो भनेको अब त्यस्तै हुनसक्छ। अनि त्यस पछाडि अर्को भनेको यसरी लेख्नु होइन। अनि सेल्फ जेनेरेटिङ अनि के छ होइन। पिक एन्ड ट्रफ आर नट सिमेट्रिकल हो। यो भनेको लेख्नु होला यसरी फिचर्सहरू 3 पेजको होइन। फलोइङ द क्यारेक्टरिस्टिक्स अफ ट्रेड साइकल आर एज फलोज वा भनौँ न फिचर्स आर एज फलोज भनेर मजाले यो 3 पेजको अलिअलि डिस्क्राइब गर्दै लेखिदिनु होला।
हैन। अब क्वेसन नम्बर 2 मा बढौँ। एक्सप्लेन द भेरियस फेजेस अफ ट्रेड साइकल भनेर पनि आउन सक्छ। अब भेरियस फेजेस अफ ट्रेड साइकल भनेर आयो भने कसरी लेख्ने त? यो अब तरिका उही हो हैन। ट्रेड साइकल भनेको के भनेर अलिकति लेखिदिनु होला। त्यसपछि अब फेजेस अफ ट्रेड साइकल भन्यो भने यो जम्मै भनेको 10 मार्क्सकै लेखिदिनु होला है। अब यहाँ ट्रेड साइकललाई यो डिफिनिसनतिर यता लाग्न परेन हैन। बिजनेस साइकल भनिन्छ यो भनेर लेखिदिनु। अनि भेरियस फेजेस आर एज फलोज भनेर फेजेसमा के गर्नुपर्छ भन्दाखेरि तपाईँले एउटा डायग्राम बनाउनु पर्छ हैन। तपाईँले याद छ भने लेफ्ट साइडमा माथितिर तपाईँले याद छ कि छैन हैन, इकोनोमिक एक्टिभिटिजहरू लेफ्ट साइडमा हामीले देखाएको थियौँ। त्यसपछि अनि यो टाइम पिरियड राइट साइडमा देखाएको थियौँ, हामीले एक्स एक्सिसमा देखाएको थियौँ। त्यस पछाडि के देखाएको थियो भन्दाखेरि मजाले एउटा अब प्रस्परिटी, पिक, रिसेसन अनि डिप्रेसन अनि रिकभरी हुँदै हुँदै हो यो लाइन अफ साइकल भनेको यसरी जान्छ हैन। अनि एउटा सिधा ट्रेन लाइन कोरेको थियो हो यो एउटा डायग्राम गराउनु होला। एकदमै सजिलो छ डायग्राम भनेको पनि। त्यो डायग्राम गराउनु होला। अनि तपाईँले के लेख्नु होला भन्दाखेरि फेजेस अफ ट्रेड साइकलमा प्रस्परिटी अनि पिआर डिआर भनेर त्यही हो प्रस्परिटी, रिसेसन, डिप्रेसन अनि रिकभरी भनेर लेख्नु होला। अनि प्रस्परिटीमा के लेख्नु होला भन्दाखेरि एकदम अब इम्प्लोइमेन्ट हाई हुन्छ, त्यस पछाडि अनि इन्कम हाई हुन्छ अनि क्यापिटलको एकदमै हाइली मार्जिनल इफिसियन्सी आइरहेको हुन्छ हैन। ब्याङ्कले मजाले धमाधम क्रेडिट दिइरहेको हुन्छ, इन्भेस्टमेन्ट बढेको हुन्छ। त्यस पछाडि अनि कस्ट प्राइस भन्दा त्यो प्राइस भनेको हाई हुन्छ हैन। मतलब कि कस्ट अफ प्रोडक्सन कम हुन्छ भन्न खोजेको। त्यस पछाडि अनि वेज र प्रफिट पनि बढ्छ हो यसरी केमा भन्दाखेरि प्रस्परिटीमा हुन्छ भनेर लेख्नु होला। अनि रिसेसनमा यस्तो हुन्छ, डिप्रेसनमा के हुन्छ अब रिसेसनमा जम्मै कुराहरू घट्न थाल्छ हैन। बिजनेसमा अनसर्टेनिटी अनि प्रफिट घट्न थाल्छ, इन्भेस्टमेन्ट घट्न थाल्छ, इन्कम घट्न थाल्छ भने अब फेरि डिप्रेसनमा त के हुन्छ भन्दाखेरि अब रिसेसनमा इन्कम मात्र घटेको थियो भने डिप्रेसनमा एग्रिगेट इन्कम नै घट्छ भनेर लेखिदिनु होला हैन। अब डिमान्ड नै घट्छ, इफेक्टिभ डिमान्ड घट्छ अनि इन्भेस्टमेन्ट पनि डिक्लाइन हुन्छ। त्यस पछाडि अब ब्याङ्कको क्रेडिट क्यापेसिटीमा डिक्लाइन हुन्छ हो यसरी लेखिदिनु होला। अनि रिकभरीमा त फेरि अब बिस्तारै बिजनेसहरू भनेको अब के हुन थाल्छन् भन्दाखेरि बिस्तारै लाउन थाल्छन् हैन। अनि इन्भेस्टमेन्टहरू बढ्न थाल्छन् हो यसरी लेखिदिनु होला। यसरी लेख्नु भने अब 10 मार्क्सको मजाले लेख्न सक्नुहुन्छ है। अब अर्को भनेको क्वेसन नम्बर 3 मा जाउँ। व्हाट रेमिडियल मेजर्स वुड यु सजेस्ट टु सल्भ द प्रब्लम अफ ट्रेड साइकल भनेर यो जेनरली 5 मार्क्सको क्वेसन आउन सक्छ हैन। अब 5 मार्क्सको क्वेसन आयो भने तपाईँले अब ट्रेड साइकललाई कसरी सल्भ गर्नुहुन्छ त भनेर अब दुईटा तरिकाले लेख्न सक्नुहुन्छ। एउटा भनेको गफ लाउने हैन। अब यसरी हुन्छ ट्रेड साइकललाई कन्ट्रोल भनेर गफ लाउने। अर्को भनेको यो मोनेटरी पोलिसी र फिस्कल पोलिसी भित्र बेस भएर लेख्ने हैन। अब तपाईँले गफ पनि यही मोनेटरी पोलिसी र फिस्कल पोलिसी भित्र भएर लेख्नुभयो भने राम्रो हुन्छ। अब कसरी लेख्ने त 5 मार्क्सको क्वेसन आयो भने भन्दाखेरि तपाईँले 2 पेज लेख्नुभयो भने तपाईँले सफिसियन्ट हुन्छ। 5 मार्क्सको क्वेसन धेरै लेख्नु पर्दैन। अनि त्यहाँभित्र मोनेटरी र पोलिसीबाट पनि हामीहरूले यो ट्रेड साइकलको प्रब्लम सल्भ गर्न सकिन्छ भनेर लेख्नु होला हैन। कसरी त भन्दाखेरि यो तपाईँलाई थाहा छैन हैन। मोनेटरी पोलिसी भनेको के भन्दाखेरि मनी सप्लाईलाई कन्ट्रोल गर्ने पोलिसी हो हैन। मनी सप्लाई कति छाप्ने अनि इकोनोमीमा कति मनी सप्लाई गर्ने वा कति मनी घटाउने अनि यो कसरी गरिन्छ भनेर पनि हामीले छुट्टै डिस्कस गर्छौँ। अनि अब मोनेटरी पोलिसी कसरी हुन्छ भन्दाखेरि अब एउटा सानो कन्सेप्ट है। यदि कुनै पनि एउटा इकोनोमी केमा पुगेछ भन्दाखेरि पिकमा पुगेछ हैन। अब सबै मान्छेहरूसँग एकदम हाई इन्कम छ भने के गर्न सकिन्छ भन्दाखेरि मनी सप्लाई घटाउन सकिन्छ हैन। त्यसै गरी फिस्कल पोलिसीमा पनि हामीले एक्सपेन्डिचरहरू जति पनि भएको छ त्यो घटाउन सकिन्छ भने यदि त्यो जुन इकोनोमी छ त्यो भनेको डिप्रेसनको फेजमा चलिरहेको छ हैन। सबै बिजनेसहरू भनेको लसमा गइरहेको छन् भने हामीहरूले के गर्न सकिन्छ भन्दाखेरि इन्भेस्टमेन्टका नयाँ कुराहरू ल्याउन सकिन्छ हैन। त्यसपछि अनि त्यो अब जस्तै हेर्नु न अब यदि इकोनोमीमा एकदम धेरै पैसा आएको छ हैन, पिकमा छ भने चाहिँ त्यो बन्ड्सहरू पनि बेच्न थाल्छ भने त्यो टाइममा जब अब मनी चाहिएको छ हैन, इकोनोमीमा मान्छेहरूले होल्ड गरेर राखेका छन् मनी भने त्यति बेला चाहिँ के गर्न सकिन्छ भन्दाखेरि त्यसले बन्ड्सहरू इस्यु गरेर अनि बेच्न थाल्छ कि ब्याङ्कहरूले हैन। अनि त्यसरी पनि हुन्छ। अनि मोनेटरी पोलिसीमा चाहिँ अब जस्तै एकदमै प्रस्पर भएको छ इकोनोमी भने मनी सप्लाई घटाइदिने हैन। त्यस पछाडि अनि यदि एकदम दुःखमा गएको छ भने मनी सप्लाई बढाइदिने हो यसरी लेख्न सक्नुहुन्छ। अनि फिस्कल पोलिसी भनेको पनि त्यस्तै है। अब यदि एकदमै उ छ हैन, एकदम अब मान्छेहरूसँग पैसा छ केही पनि चाहिएको छैन भने तपाईँहरूले यो के गर्नु होला भन्दाखेरि अब गभर्नमेन्टले खर्च नगरिदिँदा राम्रो हुन्छ भने यदि पिपलहरूको हातमा पैसा आएको छैन, पिपलहरूलाई एकदम दुःख परेको छ भने गभर्नमेन्टले एक्सपेन्डिचर पनि बढाउन सक्छ। अनि यसरी
तपाईँले रेमिडियल मेजर्सहरू हुन्छ भनेर लेख्न सक्नुहुन्छ। अनि अर्को भनेको अब डिफाइन इन्फ्लेसन मेन्सन इट्स क्यारेक्टरिस्टिक्स भनेर आउनसक्छ है। अब मेन्सन इट्स क्यारेक्टरिस्टिक्स भनेर यो 7 मार्क्सको तरिका उयो होइन। अनि इन्फ्लेसनको डिफिनेसन 3 मार्क्सको भनेर आउनसक्छ। अब यसलाई कसरी लेख्ने त भन्दाखेरि यसको पनि तरिका उयो है। इन्फ्लेसन भनेको के हो त भन्दाखेरि अब राइज इन जेनरल प्राइसेस हो होइन, भ्यालु अफ मनी फलिङ हुन्छ त्यसमा भनेर लेख्नु होला। त्यस पछाडि अब 1-2टा डिफिनेसन पनि लेख्नु होला है। मलाई याद भएको डिफिनेसनहरू भन्छु। काल्भर्नले के भन्नुभएको छ, COULBORN, काल्भर्नले के भन्नुभएको छ भन्दाखेरि टु मच मनी चेजिङ टु फ्यु गुड्स भनेर भन्नुभएको छ होइन डिफाइन इन्फ्लेसनमा। यो लेख्नु होला। अनि अर्को भनेको चाहिँ क्राउथरको डिफिनेसन एकदम इम्पोर्टेन्ट छ। उहाँले के भन्नुभएको छ भन्दाखेरि इन्फ्लेसन इज ए स्टेट इन विच द भ्यालु अफ मनी इज फलिङ द्याट इज प्राइसेस आर राइजिङ भनेर क्राउथरले भन्नुभएको छ। हो यो डिफिनेसन लेखिदिनु होला होइन। अनि त्यस्तै गरी अब JM किन्सको पनि डिफिनेसन छ, पल ए समल्सनको पनि डिफिनेसन छ। मैले त्यो ठ्याक्कै याद गरेँ, तपाईँले त्यो रिमेम्बर गरेर अनि गएर लेख्न सक्नुहुन्छ। हो यसरी डिफिनेसनहरू लेख्नुभयो। अनि इन्फ्लेसन भनेको के हो भनेर 1 पेज भर्नु होला। त्यस पछाडि अब यसको क्यारेक्टरिस्टिक्सहरू के हुन् भनेर कसरी लेख्नु होला भन्दाखेरि इन्फ्लेसन भनेको कन्टिन्युस इन्क्रिज इन प्राइस हो होइन। प्राइस भनेको अब कहिलेकाहीँ मात्र घटी बढी हुँदैमा हुँदैन, यो भनेको मजाले बढिराख्नुपर्छ भनेर लेखिदिनु होला। त्यस पछाडि अनि जेनरल प्राइस लेभलमा राइज हुन्छ होइन। अनि कज बाई एक्सेसिभ मनी सप्लाई, यदि मार्केटमा एकदमै धेरै मनी सप्लाई भयो भने त्यो के हुन्छ भन्दाखेरि इन्फ्लेसन आउँछ भनेर लेखिदिनु होला। अनि डाइनामिक प्रोसेस इज अब्जर्भ ओभर द लङ पिरियड, इन्फ्लेसन भनेको सधैँभरि हुँदैन होइन। महँगाई भनेको कहिलेकाहीँ मात्र हुन्छ, लङ पिरियडमा आउँछ भनेर लेखिदिनु होला। त्यस पछाडि अर्को भनेको स्टार्ट्स आफ्टर फुल इम्प्लोइमेन्ट। अब यो फुल इम्प्लोइमेन्ट भनेको यो तपाईँले बुझ्नुभएको होला होइन। त्यही भएर म एकदम बुझाउन कोसिस गर्छु, किन भन्दाखेरि अब यो फुल इम्प्लोइमेन्ट भन्दा बित्तिकै ठ्याक्कै बुझिँदैन होइन। फुल इम्प्लोइमेन्ट भनेको कसरी बुझ्नुहोस् भन्दाखेरि फर इक्जाम्पल फुल इम्प्लोइमेन्ट भइसके पछाडि इन्फ्लेसन आउँछ है। जस्तै तपाईँले एउटा इक्जाम्पल लिनु है, एउटा इकोनोमीमा के छ भन्दाखेरि उखु एकदम धेरै छ होइन, 100वटा उखु छ होइन। अब त्यो इकोनोमीमा के गर्नुपर्छ भन्दाखेरि हामीहरूले चिनीको फ्याक्ट्री खोल्नुपर्ने छ। अब जति पनि रिसोर्सेसहरू छन्, जति पनि उखुहरू छन्, तिनीहरूले हामीले पेलेर सकियो। हेर्नुहोस् है, अब बुझ्ने कोसिस गर्नु होला। जति पनि उखु छन् हाम्रो इकोनोमीमा त्यो सबै पेलेर सकियो। अब के पेल्ने त, अब फुल इम्प्लोइमेन्ट भयो। अब त्यो उखु जति पेलेर सकियो, फुल इम्प्लोइमेन्ट भयो होइन। अब के अराइज हुन्छ भन्दाखेरि इन्फ्लेसन अराइज हुन्छ। किन भन्दाखेरि अब त चिनीको लागि र मेटेरियल छैन होइन। जति पनि रिसोर्सेस थियो त्यो भनेको त फुल्ली इम्प्लोइड भयो होइन। अब जति चिनी छ त्यो भनेको चिनी लिमिटेड छ। अब त्यो चिनीको लागि माग बढ्न थाल्छ अनि इन्फ्लेसन हुन्छ। हो यो भनेको फुल इम्प्लोइमेन्ट पछाडि स्टार्ट हुन्छ भनेर लेख्नु होला। अर्को भनेको इन्फ्लेसन मे बी डिमान्ड पुल अर कस्ट पुश। यदि मान्छेहरू एकदम धेरै छन् होइन, यदि एकदम एक्सेस डिमान्ड आइरहेको छ भने त्यसलाई एक्सेस डिमान्डले गर्दाखेरि यदि इन्फ्लेसन आएको छ भने त्यसलाई डिमान्ड पुल भन्न सकिन्छ होइन। यदि मान्छेहरूले धेरै डिमान्ड गरेको छन्, यदि मान्छेहरूले के गर्छन् भन्दाखेरि यदि चिनी मागेको छन् भने त्यसलाई डिमान्ड पुल भनिन्छ भने यदि उखुको प्राइसमा के भयो भन्दाखेरि उखु जुन बनाउने प्राइसहरू छ नि होइन, हो त्यो प्राइस महँगियो वा भनौँ उखुको प्राइस महँगियो वा भनौँ अब उखुको के भन्न सकिन्छ बिउ बिजन महँगियो वा भनौँ उखु पेल्ने मेसिन महँगियो वा उखु पेल्नेमा त्यो जुन उखु पेल्ने फ्याक्ट्रीमा काम गर्थे नि मान्छेहरू तिनीहरूको वेज महँगियो भने त्यो कस्ट अफ प्रडक्सन महँगियो भने त्यसलाई कस्टफुल इन्फ्लेसन भनिन्छ। हो यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ। यो पनि 10 मार्क्सको आयो भने यसरी लेख्नु भयो भने तपाईँले अब 10मा 8, 9 आउने गरेर लेख्नु होला होइन। अब अर्को भनेको 10 मार्क्सको भ्यारियस एक्सप्लेन द भ्यारियस टाइप्स अफ इन्फ्लेसन भनेर पनि आउन सक्छ। यसमा पनि तरिका त्यही हो होइन। इन्फ्लेसन भनेको के हो अलिकति डिफिनेसन 1 पेज, त्यस पछाडि यो टाइप्स अफ इन्फ्लेसन भनेको चाहिँ 3 पेज हो। यसरी लेख्नु होला है 3 पेज। कसरी लेख्नु होला भन्दा अब टाइप्स अफ इन्फ्लेसन भनेर हामीले पढ्यो होइन। अन द बेसिस अफ स्पिड हुन्छ है, क्रिपिङ, वाकिङ अनि के थियो रनिङ अनि अर्को हाइपर होइन। यदि कुनै पनि एउटा इकोनोमीमा एनुअल्ली यदि 2%ले बढ्छ भने क्रिपिङ, अनि 5%ले बढ्छ भने वाकिङ, 10%ले छ भने रनिङ, त्यस पछाडि यदि 50%ले वा त्योभन्दा बढीले बढ्छ भने हाइपर भनेर अनि स्पिडको आधारमा हामीले पढियो पहिला पनि होइन। यसरी लेखिदिनु होला। त्यस पछाडि एनुअल्ली यस्तो हुन्छ भने 10 वर्षमा कसरी हुन्छ भनेर लेखिदिनु होला होइन। अब क्रिपिङमा यदि एनुअल्ली 2% बढ्छ भने 10 वर्षमा वा भनौँ डिकेडमा पर डिकेड 20% बढ्छ भनेर लेखिदिनु होला होइन। यसरी मल्टिप्लाई गरेर 10ले मल्टिप्लाई गरेर डिकेडमा यति वर्ष भनेर लेख्नु होला। अर्को भनेको गभर्मेन्ट कन्ट्रोलको आधारमा पनि हुन्छ है। यदि गभर्मेन्टले
कन्ट्रोल गर्दैन होइन, गभर्मेन्टले यदि इन्फ्लेसन कन्ट्रोल गर्दैन छोडिदिन्छ भने त्यो भन्दाखेरि त्यो ओपन इन्फ्लेसन हो भने अर्को भनेको सप्रेस्ड इन्फ्लेसन हुन्छ जसमा चाहिँ गभर्मेन्टले कन्ट्रोल गर्छ होइन, इन्फ्लेसनलाई दबाउने कोसिस गर्छ वा भनौँ इन्फ्लेसन कन्ट्रोल गर्न खोज्छ। यो भनेको चाहिँ गभर्मेन्ट कन्ट्रोलको आधारमा। र मलाई एउटा डेफिनेसन याद छ, त्यो मैले सायद कहिले पनि भुल्दिनँ होला। जेएम किन्सले के भन्नुहुन्छ भन्दाखेरि सप्रेस्ड इन्फ्लेसन भनेको ओपन इन्फ्लेसन भन्दा एकदम घातक हुन्छ वा भनौँ खतरनाक हुन्छ, डेन्जरस हुन्छ भनेर जेएम किन्सले भन्नुभएको छ है। त्यो भनेको मैले कहिले पनि भुल्दिनँ। किन भन्दाखेरि अब गभर्मेन्टले यदि जति पनि सप्रेस गर्न खोज्यो भने फर इक्जाम्पल हेर्नु न, जस्तै अब पेट्रोलको मान्छेलाई एकदम सर्टेज भइरहेको छ होइन, अब पेट्रोलको दाम भनेको के हुन्छ त भन्दाखेरि बढ्दैन। किन बढ्दैन भन्दाखेरि गभर्मेन्टले के गर्छ भन्दा अब कन्ट्रोल गरिरहेको हुन्छ होइन, रेगुलेट गरिरहेको हुन्छ। अब यति नै पैसामा अब जस्तै 100 रुपियाँको पेट्रोलको प्राइस छ भने ल अब 100 रुपियाँमा पेट्रोल आइन्जेलसम्म बेच, त्यस पछाडि नबेच भनेर भन्छ होइन। हो यसरी सप्रेस गर्दाखेरि के हुन्छ भन्दाखेरि ब्ल्याक मार्केटिङ होर्डिङहरू बढ्न थाल्छ कि। किन भन्दाखेरि अब मान्छेहरूले त अब यो डिमान्ड भनेको एकदम हाई भइरहेको हुन्छ होइन, अनि त्यस पछाडि सबै मान्छेहरूले अब के गर्न थाल्छन् भन्दाखेरि जान्छन् त्यस पछाडि 100 रुपियाँमै अब बेच्नुपर्ने छ होइन, आफूसँग थोरै छ पेट्रोल किन बेच्छन् त 100 रुपियाँमा, अलिकति लुकाइदिउँ अनि 200 मा बेच्दिउँ होइन। त्यसैले सप्रेस्ड इन्फ्लेसन भनेको एकदम खतरनाक हुन्छ, डेन्जरस देन ओपन इन्फ्लेसन भनेर जेएम किन्सले भन्नुभएको छ भनेर तपाईँले लेख्नुभयो भने तपाईँहरूको एकदम अलिकति पोइन्ट पनि बढ्छ होइन। अर्को भनेको इम्प्लिमेन्ट लेभलको आधारमा यदि फुल इम्प्लिमेन्ट भनेको तपाईँले बुझ्नुभयो है, अब नसोध्नु होला। फुल इम्प्लिमेन्ट भइसके पछाडि यदि इन्फ्लेसन हुन्छ भने त्यो भनेको के हो भन्दाखेरि एउटा पार्सियल इन्फ्लेसन हुन्छ, एउटा फुल इन्फ्लेसन हुन्छ। यदि के भन्न सकिन्छ भन्दाखेरि यदि फुल इम्प्लिमेन्ट हुनुभन्दा अगाडि नै हुन्छ भने त्यो पार्सियल इन्फ्लेसन हुन्छ होइन। यो भनेको अब इकोनोमीलाई नराम्रो इफेक्ट गर्दैन, किन भन्दाखेरि अब त्यो मजाले अब मनी सप्लाई बढाएर अनि फुल इम्प्लिमेन्ट गर्न सकिन्छ कि। जस्तै अब मैले अघि उखु लिएँ होइन, तपाईँहरू उखुको इक्जाम्पल दिएँ। यदि जम्मै उखुहरू भनेको के भएको छैन भन्दाखेरि एक्सप्लोइट भएको छैन अनि चिनीको प्राइस बढेको छ भने त गभर्मेन्टले के गर्न सक्छ भन्दाखेरि उखुमा लगानी गरिदिन सक्छ अनि त्यस पछाडि मजाले त्यो ब्यालेन्स गरिदिन सक्छ भने यदि इम्प्लोइमेन्ट लेभल जम्मै भइसकेको छ होइन, म्याक्सिमम् रिसर्चेसहरू भनेको जम्मै एक्सप्लोइट भइसकेका छन्, अब यदि इन्फ्लेसन हुन्छ भने चाहिँ त्यसलाई के भन्न सकिन्छ भन्दाखेरि फुल इन्फ्लेसन भनेर भन्न सकिन्छ। त्यो भनेको इकोनोमीले नेगेटिभ इफेक्ट गर्छ। किन भन्दाखेरि अब उखु जति जम्मै प्लेयर सकियो होइन, जम्मै रिसर्चेसहरू सकियो, अब गभर्मेन्टले मनी सप्लाई बढाउँदा पनि झन् खत्तम हुन्छ कि। किन भन्दाखेरि मनी सप्लाई बढाउँदैमा अब उखु त आउँदैन होइन। त्यसैले त्यो भनेको एकदम घातक हुन्छ भनेर लेख्नु होला इम्प्लिमेन्ट लेभलको आधारमा होइन, ओपन र फुल हुन्छ भनेर। अर्को भनेको के छ भन्दाखेरि कजेसको है, अब कजेसको आधारमा कसरी इन्फ्लेसन हुन्छ भनेर पनि तपाईँहरूले के लेख्नु होला भन्दाखेरि एउटा डिमान्ड पुल इन्फ्लेसन हुन्छ, एउटा कस्ट पुस भनेर तपाईँले लेख्नु होला होइन। यदि मान्छेहरूले एक्सेस डिमान्ड गरे होइन वा भनौँ अब मनी सप्लाई एकदम मान्छेहरूको हातमा एकदम धेरै मनी आयो, पैसा बढ्यो, तिनीहरूको तलब बढ्यो र तिनीहरूले डिमान्ड गर्न थाल्यो भने त्यो भनेको डिमान्ड पुल इन्फ्लेसन हुन्छ। र यदि कस्ट अफ प्रोडक्सन हाई भयो र इन्फ्लेसन बढ्यो, प्राइस महँगियो भने त्यसलाई कस्ट पुस इन्फ्लेसन भनेर भनिन्छ भनेर है। डिमान्डले तान्छ होइन, किन भन्दाखेरि मान्छेहरूले त्यो पैसाले तान्न खोज्छन् भने कस्टले अटोमेटिकली घुचार्छ, त्यही भएर कस्ट पुस यसरी बुझ्नु होला है। अब त्यो लेखिदिनु भयो भने अब तपाईँहरूको 10 मार्क्सको त्यो पनि सकियो। अब अगाडि बढौँ। 10 मार्क्सको अर्को क्वेसन नम्बर 6 मा छ व्हाट आर द कजेस अफ इन्फ्लेसन भनेर आउन सक्छ। अब कजेस अफ इन्फ्लेसन भनेर आयो भने कसरी लेख्ने त? अब कजेस अफ इन्फ्लेसन भनेको दुई टाइपको हुन्छ होइन। यो भनेको एउटा डिमान्ड पुल हुन्छ, एउटा कस्ट पुस भनेर लेखिदिनु। यदि डिमान्ड पुल भनेको पनि अब अझ तल डिस्कस गरौँ है। डिमान्ड पुल व्हाट आर द फ्याक्टर्स इफेक्टिङ अर कजिङ डिमान्ड पुल इन्फ्लेसन हो। यो क्वेसन नम्बर 6 को चाहिँ होइन, हामीले अब क्वेसन नम्बर 7 र 8 मा जसरी लेख्छौँ नि होइन, त्यसैले आधा आधा गरेर लेखिदिनु होला है। अब क्वेसन नम्बर 7 मा कसरी लेख्ने त भन्दाखेरि व्हाट आर द फ्याक्टर्स इफेक्टिङ अर कजिङ डिमान्ड पुल इन्फ्लेसन भनेर आयो भने अब डिमान्ड पुल कसरी हुन्छ त? मान्छेले किन डिमान्ड गर्छन्? इन्क्रिज इन मनी सप्लाई है। मान्छेले कति बेला धेरै डिमान्ड गर्छन् त भनेर पहिला आफैले सोच्नुहोस् न होइन, किन मान्छेहरूले डिमान्ड गर्छन् होला त? फर्स्टमा छ इन्क्रिज इन मनी सप्लाई। हेर्नुहोस् है, तपाईँहरूको हातमा के भयो? एकदम धेरै पैसा आयो होइन। तपाईँहरू अब पहिला म तपाईँ एकदम एउटा सिम्पल इक्जाम्पल दिन्छु है। पहिला हामीहरूसँग मानव अब एउटा बाटा थियो होइन, हामीहरूसँग एक बाल्टी थियो होइन, हामीहरूसँग एक बाल्टी पानी थियो अनि हामीहरूले के गर्थ्यौँ भन्दाखेरि त्यही एक बाल्टी पानीले चलाउँथ्यौँ कि होइन। भाँडासाँडा माज्नेदेखि लिएर त्यस पछाडि खानासाना बनाउनको लागि जारको पानी युज गरिन्थ्यो अनि अब भाँडासाँडा माझ्ने नुहाउने सबै एक बाल्टी पानीले युज गरिन्थ्यो। अब हामीले के गरियो भन्दाखेरि ड्रम ल्यायो है। ड्रम ल्याए पछाडि के भयो भन्दाखेरि हामीसँग एक्सेस आयो है, एक्सेस वाटर भयो, हामीसँग धेरै पानी भयो। अब हामीले त्यो पानीहरू यत्तिकै खेर फाल्छौँ त? भक्कै पनि फाल्दैनौँ, हामीहरूले युज गर्छौँ होइन। हो त्यस्तै मान्छेहरूको
हातमा पैसा यदि बढी भयो भने के हुन्छ भन्दाखेरि तिनीहरूले डिमान्ड गर्न थाल्छ क्या। तिनीहरूले पैसा यत्तिकै सङ्घालेर कुन्तरा केमा राखेर त बस्दैनन् होइन। तिनीहरूले के गर्छन् भन्दाखेरि बुढेल काममा त सङ्घाल्दैन, तिनीहरूले खर्च गर्न थाल्छन्। र यदि मान्छेहरूले धेरै खर्च गर्न थाले भने इन्फ्लेसन अकर गर्छ, मान्छेहरूले डिमान्ड बढी गर्न थाल्छन् र इन्फ्लेसन अकर गर्छ। त्यो भनेको मनी सप्लाईले पनि इन्फ्लेसन अकर गर्छ भन्न सकिन्छ। अर्को भनेको गभर्मेन्ट एक्सपेन्डिचर। ल हेर्नुहोस् है, म तपाईँलाई अर्को इक्जाम्पलबाट बुझाउँछु। मानौँ तपाईँहरू सरकारी स्कुलमा पढ्नुभएकोलाई धेरै मान्छेहरू कति सरकारी स्कुलबाट आउनुभएको हो होइन। सरकारी स्कुलबाट आए पछाडि सरकारी स्कुलमा के हुन्छ भन्दाखेरि अब हामीले नर्मल स्कुलमा पढाउने बेलामा पैसा तिर्नु पर्थ्यो होइन, वा भनौँ न सरकारी स्कुल नहुँदै पैसा तिर्नु पर्थ्यो भने अब सरकारी स्कुल आयो होइन, गभर्मेन्टले सरकारी स्कुलमा लगानी गरिदियो। अब के हुन्छ त भन्दाखेरि हामीहरूले जुन गभर्मेन्टले लगानी गरिदिएको बित्तिकै हाम्रो पैसा त बच्यो नि होइन। हामीले जुन त्यो सरकारी स्कुलमा पढाउँदा वा भनौँ न स्कुलमा पढाउँदा जुन पैसा तिर्नु पर्थ्यो, अब सरकारले त्यस लगानी गरिदिए पछाडि त त्यो पैसा बच्यो। अब त्यो बचेको पैसाले के गर्ने भन्दाखेरि मासु भात खाने होइन हो। त्यसरी भने के गर्न सकिन्छ भन्दाखेरि त्यसरी भने डिमान्ड हाम्रो बढ्छ र इन्फ्लेसन अकर हुन्छ भन्न सकिन्छ। अब अगाडि जाउँ है। अर्को भनेको छ प्राइभेट एक्सपेन्डिचर। ल हेर्नु है, प्राइभेट एक्सपेन्डिचर भनेको आफैले गर्नुपर्ने खर्चहरू यदि बढ्यो भने पनि हाम्रो डिमान्ड बढ्छ। अब यसलाई पनि तपाईँले इक्जाम्पलबाट बुझ्नु होला। मलाई एक थाल भातले पुग्थ्यो पहिला भने अब मलाई 2 थाल भात चाहियो है। मेरो प्राइभेट एक्सपेन्डिचर बढ्यो वा भनौँ मेरो कन्जम्सन बढ्यो। अब मेरो कन्जम्सन बढ्यो भने मैले डिमान्ड नगर्ने त, पहिले 1 थालले पुग्थ्यो अब 2 थाल चाहियो। अब मैले धान डिमान्ड नगर्ने त, मैले चामल डिमान्ड नगर्ने त, पक्कै पनि गर्ने होइन हो। यसरी भने प्राइभेट एक्सपेन्डिचर बढ्यो भने पनि हामीहरूको डिमान्ड बढ्छ भनेर भन्न सकिन्छ। अनि अर्को भनेको अब यसैमा तपाईँले के बुझ्नुहोस् भन्दाखेरि अब फेरि तपाईँले अब सोध्नु होला नि होइन, अब मलाई अब 1 थाल भात खान्थेँ, 2 थालका भात खान मन लाग्यो होइन, अब मसँग पैसा बढ्छ त अनि खान मन लाग्यो भन्दा पैसा बढ्छ त होइन। पैसा कहाँबाट जोडिन्छ त, उति पैसा त हो नि, मेरो इन्कम त उति छ अनि उतिकै डिमान्ड गर्छु भनेर सोच्नु होला। तर होइन है, मेरो यदि एक्सपेन्डिचर बढ्दैछ, मेरो यदि खर्च बढ्दैछ भने मैले के गर्छु भन्दाखेरि मेरो इन्कम पनि त बढाउनु खोजौँला नि त, मेरो त्यो इम्प्लोइमेन्ट पनि त बढाउनु खोजौँला वा भनौँ राम्रो इम्प्लोइमेन्ट खोजौँला हो। यसरी इन्कम बढाउनु खोज्छु र जसले गर्दाखेरि मेरो डिमान्ड बढ्छ, प्राइभेट एक्सपेन्डिचर गर्छु र डिमान्ड बढेर के हुन्छ भन्दाखेरि डिमान्ड पुल इन्फ्लेसन आउँछ। अब अर्को भनेको रिडक्सन इन ट्याक्स। ल हेर्नुहोस् है, अब यो पनि इक्जाम्पलबाट बुझौँ होइन। किन भन्दाखेरि मैले इक्जाम्पल दिएको छु, तपाईँलाई अब लेख्ने नलेख्ने तपाईँको हातमा छ होइन, तपाईँले बुझ्नु होला भनेर मात्र इक्जाम्पल दिएको। अनि अर्को इक्जाम्पल अब कसरी लिउँ भन्दाखेरि हेर्नुहोस् है, मानौँ एउटा 20 रुपियाँ खालको चाउचाउ थियो, 100 रुपियाँ छ तपाईँसँग होइन। अब 20 रुपियाँ खालको चाउचाउ थियो, 100 रुपियाँ छ तपाईँसँग, तपाईँले कतिवटा चाउचाउ किन्न सक्नुहुन्छ? 5वटा चाउचाउ किन्न सक्नुहुन्छ। अब चाउचाउको ट्याक्स घटिदियो होइन। अब त्यो 20 रुपियाँको चाउचाउलाई 10 रुपियाँ पर्दियो, तपाईँले अब कतिवटा चाउचाउ किन्न सक्नुहुन्छ? 100वटा चाउचाउ, 100वटा भन्दा त्यही 100 रुपियाँले 10वटा चाउचाउ किन्न सक्नुहुन्छ। अब तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि त्यो डिमान्ड त बढ्यो नि होइन, चाउचाउको क्वान्टिटी त बढ्यो। अब यदि 100 रुपियाँले है ट्याक्स घट्दा बित्तिकै हेर्नुहोस् है, एकदम इजी कन्सेप्ट हो। यदि अब 20 रुपियाँको चाउचाउ पर्थ्यो, तपाईँहरूले यदि अब 100 रुपियाँमा 5वटा चाउचाउ किन्न सक्नुहुन्थ्यो भने ट्याक्स घट्दा बित्तिकै त्यो चाउचाउको प्राइस घट्दा बित्तिकै तपाईँहरूले धेरै होइन 10वटा चाउचाउ किन्न सक्नुहुन्छ त्यही 100 रुपियाँमा। जसले गर्दाखेरि तपाईँहरूले अब नखाम भने पनि धेरै खानुहुन्छ कि। अब काउलीको प्राइस सस्तो भने पनि त तपाईँले एक दिन अब नर्मल्ली अब यदि मानौँ आधा किलो काउली खानुहुन्थ्यो भने काउलीको प्राइस सस्तै छ होइन, आधै मूल्य भएको छ भने 1 काउली खानुहुन्छ नि 1 किलो खानुहुन्छ नि होइन हो। त्यस्तै हो है। त्यसरी नै यदि ट्याक्स घट्यो भने पनि मान्छेहरूले धेरै कन्ज्युम गरिन्छ र डिमान्ड पुल इन्फ्लेसन आउँछ भन्न सकिन्छ। अर्को भनेको इन्क्रिज इन एक्सपोर्ट र डिक्रिज इन इम्पोर्ट। ल हेर्नुहोस् है, यो भनेको एकदमै इजी कन्सेप्ट हो। यो भनेको ओहो मैले त यो त भन्नै थालेँ जसरी पो भन्न थालेछु होइन। यो तपाईँले अब पढाउनै थाले जसरी मैले भुलेछु है, यसको छुट्टै टपिक छ भने भुलेको। तपाईँहरूले अब कसरी लेख्ने भन्ने मात्र यहाँ भन्न खोजेको होइन। अब म अलिकति छिटो भन्छु, यो भिडियो लम्बाएर पनि काम छैन। सो अब इन्क्रिज इन एक्सपोर्ट र डिक्रिज इन इम्पोर्टले कसरी हुन्छ भन्दाखेरि एकदम इजी कन्सेप्ट छ होइन। यो सायद अब त यो बनाउनु पनि पर्दैन होला, यसको अर्को भिडियो बनाउनु पर्छ जस्तो पनि लाग्दैन। म यसैमा कन्क्लुड गरिदिन्छु है, अब भनिहालेँ। अब इन्क्रिज इन एक्सपोर्ट र डिक्रिज इन इम्पोर्टले कसरी हुन्छ त भन्दाखेरि फर इक्जाम्पल एक्सपोर्ट बढ्दा के हुन्छ हेर्नुहोस् है, हाम्रो सामानहरू यदि बाहिर एक्सपोर्ट भइरहेको छ भने हामीहरूले फरेन करेन्सी भित्रिन्छ होइन। अनि फरेन करेन्सी भित्रिँदै बित्तिकै हामीहरूसँग पैसा धेरै हुन्छ, पैसा धेरै भए पछाडि हाम्रो हातमा पैसा हुन्छ, पैसा चिलाउँछ अनि चिलाए पछाडि त पैसा खर्च गर्नु पर्यो, डिमान्ड बढ्छ अनि डिमान्ड पुल इन्फ्लेसन अकर हुन्छ। अब अर्को भनेको के छ भन्दाखेरि अब इम्पोर्ट पनि त्यही हो है। अब हामीहरूसँग यदि धेरै इम्पोर्ट छ भने अब हामीले के गर्न सकिन्छ भन्दाखेरि अब महँगा कुराहरू
अब इम्पोर्ट कम हुँदा पनि हामीले के गर्न सकिन्छ भन्दाखेरि जस्तै अब कुनै पनि एउटा कारको इक्जाम्पल लिउँ न होइन, अब यदि मानव 100वटा कार इम्पोर्ट गरिन्छ, अब त्यहाँभन्दा बढी पाइँदैन भने त अब हामीले के गर्न सकिन्छ भन्दाखेरि त्यसको एक्सेस डिमान्ड हुन्छ नि त होइन। अब इन्डियाबाट मानव 1000वटा जति पनि कार ल्याउन मिल्छ अरे भने पछाडि त्यति डिमान्ड नहोला, तर 100वटा मात्र कार ल्याउनु मिल्छ अरे भन्दा बित्तिकै त मान्छेहरूले जति पनि पैसा फाल्न सक्छन् नि त होइन त्यसको लागि। अनि जसले गर्दाखेरि के हुन्छ भन्दाखेरि इम्पोर्ट यदि घट्यो भने पनि डिमान्ड पुल इन्फ्लेसन हुन्छ भन्न सकिन्छ। अर्को भनेको अब इन्क्रिज इन पपुलेसन। ल हेर्नुहोस् है, इन्क्रिज इन पपुलेसन भनेको त अब तपाईँहरूलाई थाहा छँदैछ होइन, मान्छेहरूको खाने मुख थपियो भने डिमान्ड पनि बढिहाल्छ। यो भनेको एकदम इजी कन्सेप्ट हो, म यसमा धेरै गइनँ, तपाईँले बुझिहाल्नुभयो। धेरै गइने भन्दा पनि तपाईँले बुझ्नुभयो, अब जान्नु आवश्यक छैन होइन। पपुलेसन धेरै भयो, मान्छे धेरै भयो, अब मान्छे धेरै भए पछाडि मान्छेहरूले डिमान्ड बढ्छ, अनि धेरै डिमान्ड भए पछाडि डिमान्डले गर्दाखेरि इन्फ्लेसन पनि आउँछ भन्ने कुरा। अर्को भनेको ब्ल्याक मनी। अब मानव मसँग 10 करोड छ होइन, अब 10 करोड हुँदा बित्तिकै मैले के गर्छु भन्दाखेरि अब मानव 1 दर्जन केराको प्राइस भनेको 100 रुपियाँ छ, अब त्यसलाई 150 भन्छ भने पनि मैले के त्यसलाई 150 भयो अब म बार्गेनिङ गर्न थाल्छु त? पक्कै पनि थाल्दैन होइन। अब कोही कोही मान्छेहरूले थाल्दैन, त्यो छुट्टै कुरा, त्यो के भन्छ त्यो एक्सेप्सनमा नजाउँ होइन। मैले के गर्न थाल्छु भन्दाखेरि पैसा उडाउँछु कि मसँग यदि 10 करोड छ, त्यो जम्मै ब्ल्याक मनी छ भने मैले कसरी सकम भन्ने हुन्छ कि राति पनि मलाई अब यो निन्द्रा लाग्दैन होइन, पैसा मजाले उडाउन थाल्छु। तर जति पैसा खर्च गर्यो होइन, जति मन परे त ढङ्गले पैसा खर्च गर्यो उति इन्फ्लेसनको चान्स बढ्छ र ब्ल्याक मनीले पनि इन्फ्लेसन आउँछ भन्न सकिन्छ होइन। यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि इकोनोमीमा नेगेटिभ इफेक्ट पर्छ, मैले पैसा उडाउने बित्तिकै, र पैसाको भ्यालु घट्छ र इन्फ्लेसन अकर हुन्छ। अनि अर्को भनेको अब फ्याक्टर्स कजिङ अर इफेक्टिङ कस्ट पुल इन्फ्लेसन। मैले यो अब डिमान्ड पुल इन्फ्लेसन र कस्ट पुल इन्फ्लेसनको छुट्टै भिडियो बनाउला भन्ने सोचेको थिएँ होइन, तर अब प्रायः जस्तो त जम्मै यहीँ बनाइदिएँ होइन। अब के बनाउनु पर्ला जस्तो नै लागेन, अनि त्यही पनि यदि अब बनाउनु पर्छ भन्ने भन्नुहुन्छ भने म छुट्टै बनाउला। अनि अर्को भनेको अब कस्ट पुस है, कस्ट भन्दै थियो तपाईँले के बुझ्नुहोस्, डिमान्डमा मान्छेहरूले हामीहरूले चाहियो र हामीहरूले डिमान्ड गऱ्यौँ त्यसैले इन्फ्लेसन भयो भने, कस्ट पुस इन्फ्लेसन भनेको के त भन्दाखेरि कस्ट अफ प्रडक्सन महँगियो होइन, त्यो कच्चा पदार्थको प्राइस बढ्यो होला, वा भनौँ न त्यो रोजगार खाने मान्छेहरूको स्यालेरी बढ्यो होला, वा त्यो जुन छ नि होइन मेसिनरीको प्राइस बढाएर हो, यसो भयो भने कस्ट अफ प्रडक्सन यदि हाई भयो भने पनि त्यसले इन्फ्लेसन अकर गर्छ भन्ने हो। अब यो भनेको कसरी बुझ्न सकिन्छ भन्दाखेरि यदि कसरी हुन्छ भन्दा फ्याक्टर्स कजिङ अर इफेक्टिङ कस्ट पुस इन्फ्लेसन भनेर 10 मार्क्सको आउन सक्छ होइन। अनि त्यस पछाडि यो कजेस अफ इन्फ्लेसन भनेर 20 मार्क्सको आयो भने यही दुईवटा 10-10को सडर लेखिदिनु होला होइन। अब 8 पेजसम्म लेखिदिनु भयो भने मजाले तपाईँहरूले अब 20 मार्क्सको मजाले हल गर्न सक्नुहुन्छ। अनि अब कस्ट पुस इन्फ्लेसनमा कसरी लेख्ने भन्दाखेरि इन्क्रिज इन वेज रेट है। अब जस्तै कसरी बुझ्न सकिन्छ भन्दाखेरि अब यो मानव यो चाउचाउ बनाउने मान्छेहरूको तलब बढ्यो, अब त्यो पैसा कसरी उठाउने त होइन। त्यो चाउचाउ हामीहरूले किन्छौँ नि होइन, हो त्यो चाउचाउ फ्याक्ट्रीमा काम गर्ने मान्छेहरूको यदि तलब बढाउनु पऱ्यो भने त हामीहरूबाटै उठाउने हो होइन। अब चाउचाउको प्राइस महँगो नबनाएसम्म त तिनीहरूको वेज रेट पनि बढाउन सकिँदैन, र तिनीहरूको वेज रेट बढ्छ भने पनि के हुन्छ भन्दाखेरि कस्ट पुस इन्फ्लेसन हुन्छ। मैले छिटो भन्छु भन्दा फेरि पनि ढिलो भनेछु होइन, तपाईँले बुझ्नुभयो होला भन्ने आशा गर्छु। अर्को भनेको प्रफिट मार्जिन है। यदि कम्पनीलाई बढी पैसा कमाउन मन लाग्यो भने पनि के गर्छ भन्दाखेरि हामीहरूबाटै उठाउने हो होइन। बढी पैसा कमाउन मन लाग्यो भने पनि त्यसले के गर्छ भन्दाखेरि हामीहरूबाटै उठाउँछ र चाउचाउको प्राइस बढाइदिन्छ, त्यो भइहाल्यो। अर्को भनेको इन्ट्रेस्ट रेट। अब इन्ट्रेस्ट रेट भनेको जस्तै अब ब्याङ्कलाई के गर्ने भन्दाखेरि त्यसले अब चाउचाउ यतिका त प्रड्युस हुँदैन होइन, ठाउँ ठाउँमा फ्याक्ट्रीहरू बढाउनु पर्छ, हो त्यो फ्याक्ट्रीहरू बनाउनको लागि अब सबै आफ्नै पैसाले त सम्भव हुँदैन नि होइन, ब्याङ्कबाट लोन लिएको होला, हो त्यो ब्याङ्कले यदि बढी इन्ट्रेस्ट माग्न थाल्यो भने अब त्यो इन्ट्रेस्ट कहाँबाट उठाउने भन्दाखेरि चाउचाउको प्राइस बढाइदिने होइन। हो यसरी पनि इन्ट्रेस्ट रेट बढ्यो भने पनि यहाँ के हुन्छ भन्दाखेरि इन्फ्लेसन हुन्छ भनेर भन्न सकिन्छ। अनि अर्को भनेको जस्तै अब तपाईँले अर्को कसरी बुझ्नुहोस् भन्दाखेरि अब र मेटेरियल्सहरू हुन्छ नि होइन, हो यो र मेटेरियल्सहरूको पनि यदि प्राइस बढ्यो भने पनि यो हुन्छ है, के भन्छ इन्फ्लेसन हुन्छ है। अनि अर्को भनेको अब सप्लाई सक। अब सप्लाई सक भनेको एकदम के भन्न सकिन्छ भन्दाखेरि यो क्रप फेलियरहरू हुन्छ नि होइन। जस्तै अब एकचोटि के भयो भन्दाखेरि धान खेती भयो अरे होइन, अब धान खेती भइरहेको थियो, अब एक दिन के भयो भन्दा धान खेती च्यापचुप्पै सकियो होइन, सल आयो अरे, मकै खेती सकियो अरे। यो सल भनेर तपाईँहरूले सुन्नुभएको होला होइन, हो त्यो यसरी के भयो भन्दाखेरि सलहरूले अब तराईका प्रदेशहरूमा अनि पहाडहरूमा पनि के गरेको थिए भन्दाखेरि मकैको एउटा पात पनि नराखिकन सबै च्यापचुप्पै लगेका थिए नि होइन। हो त्यति बेला के भएको थियो भन्दाखेरि त्यो मकैको प्राइस बढेको थियो नि, तपाईँहरूले याद छ भने। हो यसरी सप्लाई सक भनेको के हुनसक्छ भन्दाखेरि कहिलेकाहीँ क्रप फेलियरहरू हुनसक्छ, कहिलेकाहीँ उब्जनी नहुन सक्छ, वा कहिलेकाहीँ यसरी नै किराहरू फट्याङ्ग्राहरू आएर
सबै क्रपहरू बर्बाद गरिदिन सक्छ हैन। तपाईँले सल्लाह अब कतिले खानुभयो होला हो त्यतातिर नजाऊ हो। यसरी पनि सबलाई सकले पनि के हुनसक्छ भन्दाखेरि अब हेर्नुहोस् न, अब मानौँ धान खेती एकदम कम भयो होइन, अब के गर्ने हैन। अब थोरै धान भएर हैन, थोरै धान भयो, अब तपाईँहरूले अब थोरै धान भयो धेरै ज्यान भयो होइन। अब तपाईँहरूले पाउरोटी खाउनुहोस् न भनेर त अब तपाईँहरूलाई पुग्दैन नि होइन, सबैलाई चामल चाहिन्छ होइन। अब के गरिन्छ भन्दाखेरि कस्ट पनि त्यसको बढ्छ होइन। त्यस पछाडि त्यसको के हुन्छ भन्दाखेरि इन्फ्लेसन हुन्छ, कस्ट पुस इन्फ्लेसन हुन्छ भनेर भन्न सकिन्छ। अर्को भनेको अब तपाईँहरूले यसरी पनि बुझ्न सकिन्छ है, इन्फ्लेसन भन्दा पनि सप्लाई सकमा के हुनसक्छ भन्दाखेरि जस्तै तपाईँहरूको अब मानौँ 1 टन धान आउँथ्यो, अहिले मानौँ 1 किलो आयो रे होइन। अब त्यो इन्भेस्टमेन्ट गरेको पैसाहरू उठाउनको लागि पनि त्यो धानको प्राइस बढाइदिन्छ भन्न पनि सकिन्छ है। अनि अर्को भनेको अब इन्क्रिजिङ इन्डाइरेक्ट ट्याक्स अर रिमुभल अफ सब्सिडिज। अब हेर्नुहोस् है, फेरि पनि म चाउचाउमै लिन्छु किन भन्दाखेरि चाउचाउ एकदम सजिलै बुझ्नु होला भनेर। 20 रुपियाँ खालको चाउचाउ थियो, त्यसमा 2 रुपियाँ तपाईँहरूले ट्याक्स तिर्नुपर्ने थियो। अब भन्नाले ट्याक्स तिर्नुपर्ने थियो, हामीले त थाहा हुँदैन नि होइन ट्याक्स कति तिरिन्छ भनेर। अब गभर्मेन्टले के गर्यो भन्दाखेरि त्यो 2 रुपियाँको ठाउँमा 5 रुपियाँ ट्याक्स लगाइदियो। अब त्यो 5 रुपियाँ कहाँबाट उठ्छ भन्दाखेरि हामीहरूबाट उठ्ने हो। यसरी इन्डाइरेक्ट ट्याक्स बढ्यो भने पनि त्यो चाउचाउको प्राइस महँगिन्छ र इन्फ्लेसन अकर हुन्छ भन्न सकिन्छ। इन्फ्लेसन भनेको के हो त भन्दाखेरि प्राइस बढ्ने त हो नि होइन। 20 रुपियाँको चाउचाउले यदि 25 हुन्छ भने त्यही त हो नि इन्फ्लेसन। अनि यदि ट्याक्स बढ्छ, इन्डाइरेक्ट ट्याक्स बढ्छ भने पनि इन्फ्लेसन अकर हुन्छ। र रिमुभल अफ सब्सिडिज हो, यो सब्सिडिज भन्ने त अब तपाईँहरूले धेरैले बुझ्नुभयो होइन। त्यही पनि किन यो वर्ड नै यस्तो छ कि होइन, फेरि पनि भनौँ जस्तो लाग्छ कि यो बुझिन्न जस्तो लाग्छ। सब्सिडिज भनेको गभर्मेन्टले इन्भेस्ट गरिदिएको थियो होइन, कुनै पनि एउटा फ्याक्ट्रीमा कुनै पनि एउटा उसमा के भन्न सकिन्छ। अब गभर्मेन्टले इन्भेस्ट गरेर त्यसको प्राइस कम गरिदिन्थ्यो भने त्यसलाई सब्सिडाइज हुन्थ्यो भने अब सब्सिडाइज हटाउँदै बित्तिकै है मानव अब के गर्थ्यो भन्दाखेरि गभर्मेन्टले चाउचाउमा सब्सिडाइज लगाइदिन्थ्यो होइन। अनि 20 रुपियाँको चाउचाउले 15 मा बेच्थ्यो भने अब त्यो सब्सिडाइज हटाउँदै बित्तिकै त फेरि पनि त्यसको 20 रुपियाँमै बेच्नुपर्ने हुन्छ र गभर्मेन्टले लगानी नगरिदिँदा बित्तिकै इन्फ्लेसन अकर हुन्छ भनेर भन्न सकिन्छ हो। यसरी तपाईँहरूले मजाले गफ लाउनु भयो भने 10 मार्क्सको क्वेसन होइन मजाले हल गर्न सक्नुहुन्छ। अब अगाडि चाहिँ क्वेसन नम्बर 9 मा एक्सप्लेन द कन्सिक्वेन्सेस अर इफेक्ट्स अफ इन्फ्लेसन भनेर आउन सक्छ 10 मार्क्सको। अब कन्सिक्वेन्सेस अर इफेक्ट्स अफ इन्फ्लेसन भनेर आयो भने कसरी लेख्ने त भन्दाखेरि अब इफेक्ट्स अन ल हेर्नुहोस् है, इन्फ्लेसनको के हुन्छ त इफेक्ट भन्दाखेरि इफेक्ट्स अन प्रोडक्सन एन्ड इम्प्लोइमेन्ट भनेर लेख्न सकिन्छ है। अब कसरी हुन्छ त कस्तो इफेक्ट गर्छ त भन्दाखेरि फर्स्टमा के लेख्न सकिन्छ भन्दाखेरि इफेक्ट रिड्युस सेभिङ हेर्नुहोस् है। अब प्रोडक्सन र इम्प्लोइमेन्टमा पनि इफेक्ट गर्छ, किन भन्दाखेरि यदि इन्फ्लेसन बढ्यो भने अब कस्ट अफ प्रोडक्सन भनेको हाई हुनसक्छ होइन। त्यस पछाडि अनि भनौँ न अब कस्ट अफ प्रोडक्सन हाई भएर नै इन्फ्लेसन अकर हुनसक्छ भन्न सकिन्छ। अनि अर्को भनेको चाहिँ अब प्रोडक्सन कम हुनसक्छ है। अब इन्फ्लेसन भनेको के हो त, मनीको जुन पर्चेजिङ क्यापेसिटी छ त्यो भनेको घट्ने त हो नि होइन। यदि मैले 100 रुपियाँले 5वटा चाउचाउ किन्न सक्थेँ भने अब मैले 2टा चाउचाउ मात्रै किन्न सक्छु भने त्यही त हो नि इन्फ्लेसन हो। यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि प्रोडक्सन पनि कम हुन्छ र मैले अब जेनरली इन्फ्लेसनले गर्दाखेरि के हुन्छ भन्दाखेरि यो इम्प्लोइमेन्टमा पनि असर पार्छ। रिड्युस सेभिङ ल हेर्नुहोस् है, अब सेभिङ हामीहरूको घट्छ होइन, किन भन्दाखेरि अब इन्फ्लेसन भएको छ। अब हामीहरूले धेरै पैसा अब मानव 30,000 मेरो स्यालेरी थियो होइन, अनि 20,000को के गर्थेँ मैले घर खर्च गर्थेँ, अनि त्यस पछाडि 10,000 सेभिङ गर्थेँ भने अब 25,000 घर खर्चमा लाग्यो भने त 5,000 मात्र सेभिङ हुन्छ, रिड्युस सेभिङ हुन्छ यसले भन्न सकिन्छ होइन। सेभिङ घट्छ अनि रिड्युस भोल्युम अफ प्रोडक्सन ल हेर्नुहोस् है। फेरि पनि मैले यो अब तपाईँले बुझिसक्नु भयो होला, मसँग 1000 रुपियाँ छ होइन, अनि 1000 रुपियाँ छ, मैले अब के गर्न सक्थेँ भन्दाखेरि अब 100 गरेर 10वटा चाउचाउको फ्याक्ट्रीहरू बनाउन सक्थेँ भने अब इन्फ्लेसन भए पछाडि त के हुन्छ भन्दाखेरि मैले त्यो 5वटा मात्र चाउचाउको फ्याक्ट्री खोल्न सक्छु कि होइन। 1000ले अलिकति पत्यारिलो भएन होला होइन, ल 1 करोडै लिउँ न होइन, मानिदिनुहोस् न के जान्छ र। अब 1 करोड थियो मसँग, अब 1 करोडले यदि 10वटा चाउचाउको फ्याक्ट्री खोल्न सक्थेँ भने अब 1 करोडको त्यो जुन मनीको भ्यालु घट्ने भनेको नि होइन इन्फ्लेसन भनेको त। अब त्यही चाउचाउको फ्याक्ट्री जुन छ त्यो 10वटा नबनाएर मैले के गर्न सक्छु भन्दाखेरि 5वटा मात्र खोल्न सक्छु। यसले गर्दाखेरि मैले त्यो भोल्युम अफ प्रोडक्सन पनि घट्छ है इन्फ्लेसन हुँदा बित्तिकै। अर्को भनेको डिक्रिज इन क्वालिटी गुड्स ल हेर्नुहोस् है। अब मान्छेले के भयो भन्दाखेरि इन्फ्लेसन भयो अझै पनि के गर्छन् भन्दाखेरि पार्लेजी त 5 रुपियाँमा आउँथ्यो मलाई 5 रुपियाँमै चाहिन्छ भन्छन्। ल हेर्नुहोस् न, अब इन्फ्लेसन भयो अब मान्छेले के गर्न खोज्छन् भन्दाखेरि त्यो प्राइस नबढाऊँ भन्न थाल्छन् क्या हो। त्यसले गर्दाखेरि के गर्न थाल्छन्, अब हेर्नुहोस् है प्राइस त अब जसरी बढ्नै पर्यो होइन, इन्फ्लेसन बढ्नै पर्यो। अब के छ त त्यो प्राइस मेन्टेन गर्ने के छ त त्यसको उपायहरू भन्दाखेरि
त्यो प्राइस सेम राख्ने तर त्यसको क्वान्टिटीहरू घटाइदिने वा क्वालिटी घटाइदिने हो। यो भनेको चाहिँ के हो भन्दाखेरि इन्फ्लेसनको अर्को इफेक्ट हो भनेर भन्न सकिन्छ होइन। अनि अर्को भनेको इफेक्ट छ डिस्ट्रिब्युसन। अब डिस्ट्रिब्युसनमा फर्स्टमा छ डेप्टर्स एन्ड क्रेडिटर्स भनेर छ। यो इन्फ्लेसनको टाइममा डेप्टर्स आर गेनर्स एन्ड क्रेडिटर्स आर लुजर्स भनेर भन्न सकिन्छ। किन भन्दाखेरि डेप्टर्सहरूले त्यति बेला पैसा सापट्टिले जति बेला पर्चेजिङ पावर अफ मनी हाई थियो भने तिनीहरूले रिटर्न गर्ने बेलामा त पर्चेजिङ पावर लो छ होइन, त्यसैले तिनीहरूलाई डेप्टर्सहरूलाई नाफा अनि क्रेडिटर्सलाई घाटा हुन्छ भन्न सकिन्छ। है तपाईँलाई म फेरि चाउचाउकै इक्जाम्पल दिन्छु। फर इक्जाम्पल मैले 100 रुपियाँ कसैबाट लोन दिएँ कति बेला भन्दाखेरि जति बेला मैले 10वटा चाउचाउ किन्न सक्थेँ होइन। अब मैले 100 रुपियाँ त्यसलाई रिटर्न गरिदिएँ इन्फ्लेसनको टाइममा भने अब त उसले 10वटा चाउचाउ त किन्न सक्दैन होइन। अब उसले कतिवटा चाउचाउ किन्न सक्छ भन्दाखेरि 5वटा चाउचाउ किन्न सक्छ। अब मैले 10वटा चाउचाउ सापट्टि लिएर उसलाई 5वटा चाउचाउ सापट्टि दिए जस्तै भयो नि होइन। त्यसैले डेप्टर्स आर गेनर्स एन्ड क्रेडिटर्स आर लुजर्स भनेर भन्न सकिन्छ। अब इन्भेस्टर्सलाई कसरी इफेक्ट गर्छ त भन्दाखेरि जस्तै मानव मैले एकदम मनीको भ्यालु एकदम बढी हुने बेलामा 50 लाख इन्भेस्ट गरेको थिएँ होइन, अहिले मैले रिटर्न पाएँ 50 लाखै पाएँ तर मनीको भ्यालु घटेछ भने त मलाई घाटा हुन्छ होइन। हो यसरी इन्भेस्टर्सलाई पनि इफेक्ट गर्छ। अनि फार्मर्सलाई कसरी इफेक्ट गर्छ भन्दाखेरि मानव फार्मर्सहरूले जति बेला यो हुन्छ अब सिडहरू हुन्छ नि बिउ बिजनहरू किनेको थिए त्यति बेलामा यदि बिउ बिजनको प्राइस बढी थियो अहिले घट्यो तिनीहरूले बेच्ने बेलामा भने तिनीहरूलाई नेगेटिभ असर पर्छ भने बिउ बिजनहरू किन्ने बेलामा त्यसको प्राइस भनेको एकदम कममा किने र अहिले बेच्ने बेलामा यदि इन्फ्लेसन आएको छ भने चाहिँ तिनीहरूलाई फाइदा गर्छ भनेर भन्न सकिन्छ। अनि अर्को भनेको अब क्वेसन नम्बर 10 मा चाहिँ व्हाट इज मोनेटरी पोलिसी एक्सप्लेन इट्स अब्जेक्टिभ्स भनेर 3+7 हो। यो 10 मार्क्सको आउन सक्छ। अब यसलाई कसरी भन्न सकिन्छ भन्दाखेरि मोनेटरी पोलिसी भनेको के हो त तपाईँलाई थाहा छँदैछ होइन। गभर्मेन्टले कति पैसा छाप्ने गभर्मेन्ट भन्दा सेन्ट्रल ब्याङ्कले अब कति पैसा छाप्ने वा भनौँ अब इकोनोमीमा कति पैसा सप्लाई गर्ने घटाउने बढाउने यो कुराहरू भनेको मोनेटरी पोलिसीसँग रिलेटेड कुरा हो होइन। अब यसको अब्जेक्टिभ्सहरू के छ भन्दाखेरि जस्तै प्राइस स्टेबिलिटीको लागि पनि यो मोनेटरी पोलिसीहरू अपनाउन सकिन्छ होइन। अर्को भनेको फुल इम्प्लिमेन्टको लागि, त्यस पछाडि अनि इकोनोमिक ग्रोथको लागि, अर्को भनेको स्टेबिलिटी इन एक्सचेन्ज रेट होइन। हो यो मोनेटरी पोलिसीहरूको अब्जेक्टिभ्सहरू भनेको पनि हामीहरूले छुट्टै डिस्कस गर्छौँ। हो यो यसको अब्जेक्टिभ्सहरू भनेको के हुन् भनेर तपाईँहरूले लेख्नु होला। अब क्वेसन नम्बर 11 मा जाउँ है त। एक्सप्लेन द भ्यारियस इन्स्ट्रुमेन्ट अर टुल्स अफ मोनेटरी पोलिसी भनेर 10 मार्क्सको आउन सक्छ। यसरी आयो भने तपाईँहरूले दुईवटा टुल्सहरू लेख्नु होला है। मोनेटरी पोलिसीभित्र क्वान्टिटेटिभ इन्स्ट्रुमेन्ट त्यो भनेको ब्याङ्क रेट अनि क्यास रिजर्भ रेसियो ओपन मार्केट अपरेसन र क्वालिटेटिभ इन्स्ट्रुमेन्टभित्र क्रेडिट ऱ्यासनिङ अनि चेन्ज इन लेन्डिङ मार्जिन र मोरल ससन भनेको नैतिक दबाव अनि त्यो सेन्ट्रल ब्याङ्कले कमर्सियल ब्याङ्कहरूलाई गर्ने र डाइरेक्ट कन्ट्रोल भनेको यदि मान्दै मानेन भने चाहिँ लास्ट अप्सन भनेको डाइरेक्ट कन्ट्रोल हो। यो भनेको लेख्नु होला। यो यसको पनि छुट्टै भिडियो छ होइन, यसरी लेख्नु होला। अनि अर्को भनेको क्वेसन नम्बर 12 मा के छ भन्दाखेरि एक्सप्लेन द टाइप्स अफ मोनेटरी पोलिसी भनेर चेन्जिङ लेन्डिङ मार्जिन भनेको के भनेर तपाईँलाई मनमा डाउट आएको होला होइन। चेन्जिङ लेन्डिङ मार्जिन भनेको जस्तै तपाईँले यदि मानव 5 लाखको सुन यदि के गर्नुभयो भन्दाखेरि राख्नुभयो ब्याङ्कमा भने ब्याङ्कले 5 लाख तपाईँलाई दिँदैन होइन, 4 लाख दिन्छ। अनि त्यो भनेको के हो भन्दाखेरि जुन त्यो 1 लाख छ त्यो भनेको लेन्डिङ मार्जिन है। यदि त्यसले के गर्यो भन्दा लेन्डिङ मार्जिन बढाइदियो भने हाम्रो हातमा कम पैसा आउँछ होइन। त्यसपछि यदि त्यसले लेन्डिङ मार्जिन घटाइदियो भने हाम्रो हातमा बढी पैसा आउँछ। हाम्रो हातमा यदि बढी पैसा आयो भने के हुन्छ हामीले मजाले खर्च गर्छौँ, त्यस पछाडि मनी सप्लाई बढ्छ भने यदि हाम्रो हातमा कम पैसा आयो भने त्यो त भइहाल्यो होइन। यो भनेको मोनेटरी पोलिसीको टुल्स हो भनेर पनि लेख्न सकिन्छ। अनि अर्को भनेको टाइप्स अफ मोनेटरी पोलिसीभित्र एक्सपेन्सनरी र कन्ट्राक्सनरी भनेर लेख्नु होला। 5 मार्क्स क्वेसन आउन सक्छ। यदि मोनेटरी सप्लाई भनेको इकोनोमीमा बढाइदिन्छ भने एक्सपेन्सन गर्छ भने एक्सपेन्सनरी मोनेटरी पोलिसी भनिन्छ भने यदि मनी सप्लाई घटाइदिन्छ कन्ट्राक्सन गर्छ भने त्यसलाई कन्ट्राक्सनरी मोनेटरी पोलिसी भनिन्छ भनेर लेख्नु होला। अर्को भनेको क्वेसन नम्बर 13 मा छ व्हाट आर द रोल्स अफ मोनेटरी पोलिसी इन अ डेभलपिङ कन्ट्रिज लाइक नेपाल। यो भनेर पनि 5 मार्क्सको क्वेसन आउन सक्छ। अब नेपालमा मोनेटरी पोलिसीको के छ त रोल भनेर आयो भने इकोनोमिक ग्रोथको लागि होइन। यदि मोनेटरी पोलिसी भनेको अब भनिहालेँ मैले होइन, इकोनोमीमा यदि खाँचो भएको बेलामा मनीलाई सप्लाई गरिदिने अनि त्यस पछाडि अब प्रोडक्टिभ क्षेत्रहरूमा लगानी गरिदिने हो। यसरी इकोनोमिक ग्रोथलाई यसले प्रमोट गर्छ भन्न सकिन्छ। अर्को भनेको के हो भन्दाखेरि एक्सपेन्सन अफ फाइनेन्सियल इन्स्टिट्युसन होइन। अब मनी सप्लाईहरू यो भनेको अब अहिले भनेको ठाउँमा रुरल ठाउँमा पनि के भएको छ भन्दाखेरि अब धेरै प्रकारका फाइनेन्सियल इन्स्टिट्युसनहरू आएका छन्, डेभलप भएका छन् भनेर लेख्नु होला। अर्को भनेको कन्ट्रोल अफ इन्ट्रेस्ट रेट होइन। हो यो डेभलपिङ कन्ट्रिजहरूमा भनेको चाहिँ अब इन्ट्रेस्ट रेटहरूमा कन्ट्रोल हुन्छ है। यो मोनेटरी पोलिसीको रोल के हो भन्दाखेरि अब इन्ट्रेस्ट रेटलाई पनि कन्ट्रोल गरिदिन्छ भन्न सकिन्छ। सेन्ट्रल ब्याङ्कले त हो नि होइन इन्ट्रेस्ट रेट कन्ट्रोल गर्ने। अनि अर्को भनेको चाहिँ अब म्यानेज लङ टर्म के छ लोन्स हो। लङ टर्मको लागि लोनहरूलाई म्यानेज गर्ने पनि मोनेटरी पोलिसीभित्र पर्छ। कति लोन दिने है, यदि एकदम धेरै लोन दियो होइन एकदम मजाले खुलेर एक्सपेन्सन गर्न थाल्यो भने चाहिँ त्यो के हुन्छ भन्दाखेरि
एक्सपेन्सन गर्यो भने मान्छेहरूको हातमा बढी पैसा आउँछ भने यदि लोनमा पनि त्यसले के गर्न सक्छ भन्दाखेरि कम पैसा दिन थाल्छ हो। यो भनेको पनि के हुनसक्छ भन्दाखेरि अनि अर्को भनेको अब यो लङ टर्म लोनलाई कति दिने होइन, लङ टर्म लोन दिने कि नदिने हो, यो कुराहरू पनि मोनेटरी पोलिसीभित्र पर्छ भनेर भन्न सकिन्छ होइन। अब यदि लङ टर्मको लागि यदि लोन दियो होइन भने के हुनसक्छ भन्दाखेरि ठुला विकासका कामहरू हुनसक्छ होइन। त्यस पछाडि अनि मनी सप्लाई बढ्न सक्छ भने यदि लङ टर्मका जुन लोनहरू छ यदि तिनीहरूलाई कम गर्ने हो भने चाहिँ मनी सप्लाई इकोनोमीमा घट्न सक्छ भनेर लेख्नु होला। अब अर्को भनेको क्वेसन नम्बर 14 मा जाउँ। एक्सप्लेन फिस्कल पोलिसी विथ इट्स टाइप्स भनेर आयो भने पनि सेम हो होइन। एक्सपेन्सनरी फिस्कल पोलिसी र अर्को भनेको कन्ट्राक्सनरी फिस्कल पोलिसी हुन्छ भनेर लेख्नु होला। अब यसभित्र तपाईँले कसरी लेख्न सक्नुहुन्छ भन्दाखेरि यदि गभर्मेन्टको जति पनि खर्च छ होइन त्यो खर्च भनेको यदि रेभिन्यूभन्दा बढी छ भने त्यसलाई एक्सपेन्सनरी भन्न सकिन्छ। किन भन्दाखेरि गभर्मेन्टले आफ्नो खर्चलाई एक्सपेन्ड गर्यो होइन। फिस्कल पोलिसी भनेको त त्यही त हो नि होइन, गभर्मेन्टको एक्सपेन्डिचरसँग डिल गर्छ भन्ने हो। अनि त्यसपछि गभर्मेन्टले आफ्नो खर्चलाई मजाले एक्सपेन्सन गर्यो, मजाले खर्च बढायो, रेभिन्यूभन्दा पनि बढी लग्यो भने त्यसलाई एक्सपेन्सनरी भनिन्छ भने यदि गभर्मेन्टको जुन जति पनि अब यो एक्सपेन्डिचर छ त्यो एक्सपेन्डिचर कम छ रेभिन्यूभन्दा होइन, रेभिन्यू बढी छ भने त्यसलाई कन्ट्राक्सनरी फिस्कल पोलिसी भनिन्छ भनेर लेख्नु होला हो। यो फिस्कल पोलिसी भनेको यदि एक्सप्लेन फिस्कल पोलिसी विथ इट्स टाइप्स भनेर यदि 5 मार्क्सको आयो भने पनि तपाईँहरूले यसरी लेख्न सक्नुहुन्छ। नम्बर 15 मा लागौँ है। वाट इज फिस्कल पोलिसी एक्सप्लेन इट्स इन्स्ट्रुमेन्ट्स भनेर 10 मार्क्सको आउन सक्छ। यसरी आयो भने फिस्कल पोलिसी भनेको के हो भनेर अलिकति लेखिदिनु होला, 2-4वटा डेफिनेसन लेखिदिनु होला। तरिका सेम हो होइन। अब फिस्कल पोलिसी भनेको त तपाईँलाई थाहा छँदैछ गभर्मेन्टको एक्सपेन्डिचरहरूलाई ह्यान्डल गर्ने पोलिसी हो। अनि इन्स्ट्रुमेन्ट भनेर आयो भने चाहिँ बजेटरी पोलिसी भनेर लेखिदिनु होला होइन। अब हामीहरूले त्यो फिस्कल पोलिसीमा पढेको कुरो हो होइन। बजेटरी पोलिसीभित्र हामीले के पढ्यो भन्दाखेरि एउटा डिफिसिट बजेट पढ्यो। यदि गभर्मेन्टको एक्सपेन्डिचर भनेको बढी छ त्यसको रेभिन्यू भन्दा भने त्यसलाई डिफिसिट बजेट भनिन्छ होइन। सरप्लस बजेट भनेको चाहिँ यदि अब त्यो गभर्मेन्टको एक्सपेन्डिचर बढी छ रेभिन्यू भन्दा भने सरप्लस बजेट भनिन्छ। सरी उल्टो भने गभर्मेन्टको यदि एक्सपेन्डिचर लेस छ त्यो रेभिन्यू भन्दा होइन, रेभिन्यू बढी छ फाइदा बढी छ अनि त्यही पनि खर्च गरेको छैन भन्ने त्यसलाई सरप्लस बजेट भनिन्छ भने यदि दुवै ब्यालेन्समा छ होइन त्यो गभर्मेन्टको एक्सपेन्डिचर र त्यसको रेभिन्यू भनेको यदि सेम छ भने त्यसलाई ब्यालेन्स बजेट भनिन्छ भनेर हामीले पढ्यो। अब फिस्कल पोलिसीको इन्स्ट्रुमेन्ट भनेको के हो त भन्दाखेरि त्यो फिस्कल पोलिसीलाई कसरी ह्यान्डल गर्ने है, कसरी त्यो गभर्मेन्टको खर्चलाई म्यानेज गर्ने भन्ने पोलिसीहरू हुन् वा भनौँ यसका इन्स्ट्रुमेन्टहरू हुन्। अब त्यहाँभित्र बजेटरी पोलिसी पर्छ अनि ट्याक्सेसन पर्छ, गभर्मेन्टको एक्सपेन्डिचर पर्छ, पब्लिक बोरोइङ है। अब ट्याक्सेसनभित्र हामीले के पढ्यो भन्दाखेरि एउटा डाइरेक्ट ट्याक्स र इन्डाइरेक्ट ट्याक्स होइन। डाइरेक्ट भनेको तपाईँलाई थाहा छँदैछ हामीले यदि डाइरेक्टली पे गर्छौँ ट्याक्स, जस्तै अब ल्यान्डको होला त्यस पछाडि घर जग्गा यिनीहरूको होला यदि डाइरेक्टली पे गर्छौँ होइन, बाइकको होला भने त्यो डाइरेक्ट ट्याक्स भयो भने यदि हामीहरूले अब अटोमेटिकली पे गरेको हुन्छौँ हामीलाई थाहा पनि हुँदैन, कुनै एउटा के एक्स्ट्रा डकुमेन्ट राख्नु पर्दैन, त्यो हामीले पहिले पढ्यो होइन। छुट्टै ट्याक्सको डाइरेक्ट र इन्डाइरेक्ट भनेर त पढ्यो तपाईँलाई थाहा छँदैछ भने जस्तो अब चाउचाउमा अटोमेटिकली तिरिन्छ त्यो इन्डाइरेक्ट ट्याक्स भयो हो, यो ट्याक्सेसन भनेर लेखिदिनु होला। अनि अर्को भनेको गभर्मेन्ट एक्सपेन्डिचर त्यही कुरा है। अनि गभर्मेन्टको एक्सपेन्डिचरभित्र पनि के लेख्नु होला भन्दाखेरि एउटा रेगुलर एक्सपेन्डिचर हुन्छ, अर्को भनेको डेभलपमेन्ट एक्सपेन्डिचर हुन्छ। यदि गभर्मेन्टले रेगुलर कामकाजको लागि यदि खर्च गर्छ भने त्यसलाई रेगुलर एक्सपेन्डिचर, जस्तै अब कर्मचारीहरूलाई स्यालेरी दिने होला होइन, त्यस पछाडि वेजहरू, त्यस पछाडि हुन्छ नि होइन डेली खर्च गर्ने के, जस्तै अब स्यालेरीदेखि लिएर अब के भन्न सकिन्छ लोन पेमेन्टहरू हो, यिनीहरू यदि डेली खर्च गर्छ डेली बेसिसमा अनि त्यसलाई रेगुलर पेमेन्ट भनिन्छ भने डेली भन्नाले फेरि दिनदिन होइन है भनेर महिना पनि हुनसक्छ भनेर खर्च गरिरहेको छ भने। अर्को भनेको डेभलपमेन्ट एक्सपेन्डिचर भनेको चाहिँ यदि कुनै एउटा डेभलपमेन्ट प्रोजेक्टको लागि वा भनौँ न होइन त्यो इकोनोमिक डेभलपमेन्टको लागि लङ टर्मको लागि इन्भेस्ट गर्छ भने त्यसलाई डेभलपमेन्ट एक्सपेन्डिचर भनिन्छ भने। अर्को भनेको अब पब्लिक बोरिङ भनेको इन्टरनल एक्सटर्नल हुन्छ। यो मैले किन थोरै भनेको छु भन्दाखेरि यसको छुट्टै भिडियो छ है, तपाईँले यदि च्यानलमा भिजिट गर्नु भने छुट्टै भिडियो छ, त्यसैले थोरै मात्र भनेको छु। त्यही पनि यदि केही डाउट छ भने त्यहाँ गएर हेर्नु होला र स्टिल केही डाउट छ भने चाहिँ तल कमेन्ट गर्नु। अनि पब्लिक बोरिङ भनेको एउटा इन्टरनल हुन्छ एउटा एक्सटर्नल हुन्छ। यदि सेन्ट्रल ब्याङ्कबाट वा भनौँ इन्टरनल्ली बोरिङ गर्छ देशभित्रै पनि त्यसलाई इन्टरनल भनिन्छ भने यदि देश बाहिर गएर बोरिङ गर्छ होइन वर्ल्ड ब्याङ्कबाट IMF-बाट यदि बाहिर गएर बोरिङ गर्छ भने त्यसलाई एक्सटर्नल बोरिङ भनिन्छ भनेर लेख्नु होला हो। यसरी लेख्नु भयो भने 10 मार्क्सको तपाईँले हल गर्न सक्नुहुन्छ। अर्को भनेको छ क्वेसन नम्बर 16 मा छ एक्सप्लेन द अब्जेक्टिभ्स अफ फिस्कल पोलिसी ल हेर्नुहोस् है। फिस्कल पोलिसी त बनाउने भन्यो तर किन बनाउने त, अब यसको अब्जेक्टिभ्सहरू के छन् भन्यो भने एउटा छ क्यापिटल फर्मेसन, मैले पहिले भनिसकेँ होइन। क्यापिटल फर्मेसन भनेको के त भन्दाखेरि पैसा सँगाल्ने काम हो होइन, वा भनौँ पैसा त्यस्तो ठाउँमा इन्भेस्ट गर्ने काम हो जसले आफूलाई रिटर्न दिन्छ क्या। पैसा त्यो के भन्छ पैसाको खेती गर्ने भन्छ पैसा उब्जाउने काम हो। जस्तै तपाईँले मानौँ कुनै एउटा इन्डस्ट्रीमा इन्भेस्ट गरिदियो होइन, गभर्मेन्टले अब कुनै एउटा इन्डस्ट्रीमा इन्भेस्ट गरिदियो, अब त्यो इन्डस्ट्रीले के गर्न सक्छ भन्दाखेरि टाइम टु टाइम गभर्मेन्टलाई पे गर्न सक्छ
भने त्यसलाई क्यापिटल फर्मेसन भनिन्छ है। त्यस्तो ठाउँमा खर्च गरेकोलाई क्यापिटल फर्मेसन भनिन्छ। त्यस्तो ठाउँबाट आउँछ नि त पैसा होइन, इन्डस्ट्रीमा एकचोटि लगानी गरिदियो, अब इन्डस्ट्रीले रिटर्न दिन्छ भने अब डेली जुन यो कर्मचारीहरूलाई काम गरे पछाडि तिनीहरूलाई त्यो तलबहरू दिनुपर्छ, त्यो चाहिँ यसभित्र आउँदैन है, क्यापिटल फर्मेसनभित्र आउँदैन, यसरी बुझ्नु होला। अर्को भनेको फुल इम्प्लोइमेन्ट हेर्नुहोस्, यदि कुनै पनि एउटा सेक्टरमा फुल इम्प्लोइमेन्ट भएको छैन भने त्यसलाई फुल इम्प्लोइमेन्ट कसरी गर्न सकिन्छ भन्दाखेरि यदि मनी सप्लाई बढाइदियो भने पनि त त्यो हुन्छ नि होइन फुल इम्प्लोइमेन्ट। त्यसले यदि अब भनौँ यदि एकदम प्रोडक्टिभ सेक्टरहरूमा गभर्मेन्टले इन्भेस्ट गरिदिन सक्छ होइन, हो मनी सप्लाई बढाउने कुरो नल्याऊ, किन भन्दाखेरि त्यो भनेको मोनेटरी पोलिसीमा आउँछ। फिस्कल पोलिसी भनेको अब गभर्मेन्टको खर्चको कुरा आउँछ होइन। यदि प्रोडक्टिभ सेक्टरमा त्यसले खर्च गरिदिन्छ भने त फुल्ली इम्प्लिमेन्ट एचिभ गर्न सकिन्छ नि होइन। अनि अर्को भनेको प्राइस स्टेबिलिटी। मान्छेको हातमा यदि धेरै पैसा भयो होइन, हामीहरूको हातमा यदि धेरै पैसा भयो भने के गर्न सक्छ भन्दाखेरि गभर्मेन्टले कम एक्सपेन्डिचर कम गरिदिन सक्छ होइन। त्यस पछाडि यदि हामीहरूको हातमा यदि कम पैसा भयो भने चाहिँ गभर्मेन्टले के गर्न सक्छ भन्दाखेरि मजाले एक्सपेन्डिचर गर्न सक्छ, इम्प्लिमेन्टका कुराहरू नयाँ नयाँ कुराहरू खुलाइदिन सक्छ होइन। हो यसरी पनि के गर्न सक्छ भन्दाखेरि इम्प्लिमेन्ट अपर्च्युनिटीहरू बढाएर पनि प्राइस स्टेबल गर्न सक्छ भन्न सकिन्छ। अर्को भनेको अब इक्वालिटी, यो सबै भनेको फिस्कल पोलिसीबाट गर्न सक्छ भन्न सकिन्छ। अनि अर्को भनेको अब एक्सप्लेन द रोल अफ फिस्कल पोलिसी इन डेभलपिङ कन्ट्रिज लाइक नेपाल भनेर 5 वा 10 मार्क्सको आउन सक्छ। यसरी यसलाई पनि यही कुराहरू है, जुन अब्जेक्टिभ अफ फिस्कल पोलिसीमा हामीले डिस्कस गरेँ यही कुराहरूलाई मिलाएर लेख्नु होला होइन। क्यापिटल फर्मेसन, अब यो के गर्न सक्छ भन्दाखेरि गभर्मेन्टले कहाँ खर्च गर्छ भन्ने त हो नि होइन। तपाईँले आफैले सोच्नुहोस् कि गभर्मेन्टले वा भनौँ नेपाललाई डेभलप गर्नको लागि गभर्मेन्टले कसरी खर्च गर्दा ठिक होला त, आफैले सोच्नुहोस् अनि आफैले लेख्नुहोस् है त। कसरी खर्च गर्दा ठिक होला, प्रोडक्टिभ सेक्टरमा खर्च गर्ने हो कि होइन, कसरी खर्च गर्दा ठिक होला भनेर अब नेपालको केसमा भनेर 5 वा 10 मार्क्सको आयो भने त्यसरी नै लेख्नु होला। अनि अर्को इम्पोर्टेन्ट क्वेसन भनेको क्वेसन नम्बर 18 मा छ, व्हाट रेमिडियल मेजर्स वुड यु सजेस्ट टु कन्ट्रोल इन्फ्लेसन। यो 5 वा 10 मार्क्सको क्वेसन आउन सक्छ होइन, जेनरली 5 मार्क्सको आउँछ र यो पनि तपाईँहरूले गफ लाउने कुरै हो है। मानौँ एकदम महँगाई बढेको छ होइन, मान्छेहरूको हातमा एकदम धेरै पैसा आयो, मान्छेले धमाधम खर्च गर्न थाल्यो अनि इन्फ्लेसन बढ्यो। अब तपाईँहरूले कसरी कन्ट्रोल गर्नुहुन्छ त? त्यो मान्छेहरूको हातबाट पैसा खोसिदिने होला होइन, तिनीहरूको मनी सप्लाई कम गरिदिने होला, हो यसरी लेख्नु होला है। अब यहाँ के मेजर्सहरू छन्, यो भनेको एउटा छ इन्क्रिज आउटपुट एन्ड डिक्रिज मनी सप्लाई फ्रम सेन्ट्रल ब्याङ्क। हो सेन्ट्रल ब्याङ्कले अघि नै हामीले अब मोनेटरी पोलिसीमा पनि हामीले डिस्कस गऱ्यौँ होइन, सेन्ट्रल ब्याङ्कले त्यो मनी सप्लाई इकोनोमीमा बढाउने घटाउने गर्न सक्छ भने मान्छेहरूको हातमा धेरै पैसा हुँदा तिनीहरूले खर्च गर्छन् अनि डिमान्ड पुल इन्फ्लेसन अकर गर्छ भने यदि त्यो जुन खर्च गर्ने पैसा छ तिनीहरूलाई नै घटाइदियो न त। यदि घटाइदियो भने सेन्ट्रल ब्याङ्कले घटाइदियो भने त पक्कै पनि के हुनसक्छ भन्दाखेरि कन्ट्रोल हुनसक्छ इन्फ्लेसन। अनि लो इम्पोर्ट है, जति पनि इम्पोर्ट थियो त्यसलाई यदि कम गरिदिने भने पनि इन्फ्लेसन कन्ट्रोल हुनसक्छ। अर्को भनेको डिक्रिज गभर्मेन्ट एक्सपेन्डिचर होइन, गभर्मेन्टको एक्सपेन्डिचरलाई पनि खर्च कम गर्न सकिन्छ। किन भन्दाखेरि जस्तै एउटा एकदम सिम्पल इक्जाम्पल दिन्छु म तपाईँलाई, पहिला पनि दिएँ सायद मैले। जस्तै अब मानौँ कुनै एउटा ठाउँको रोड पिच गर्नु छ होइन, अब त्यो रोड पिच गर्ने बेलामा के हुन्छ भन्दाखेरि गभर्मेन्टले पिच गर्दा बित्तिकै धेरै मान्छेहरूले जागिर पाउँछन् होइन, तिनीहरूको इन्कम बढ्छ अनि इन्कम बढे पछाडि तिनीहरूले मजाले खुलेर खर्च गर्न सक्छन् अनि तिनीहरूले मजाले खर्च गर्दा बित्तिकै इन्फ्लेसन बढ्छ है। किन भन्दाखेरि तिनीहरूले अब खर्च धेरै गऱ्यो भने त हो नि होइन, प्राइस त्यो मनीको जुन भ्यालु छ घट्ने हो, यसरी पनि इन्फ्लेसन आउन सक्छ भन्ने सकिन्छ। अर्को भनेको डिक्रिज प्राइस इन अफ र मेटेरियल्स हो, यो र मेटेरियल्सहरूको जस्तो अब चाउचाउको प्राइस बढ्यो भने त्यो चाउचाउलाई जुन मैदा चाहिन्छ त्यो मैदाको प्राइस घटाइयो भने त चाउचाउको पनि त प्राइस घट्ला नि, हो यसरी र मेटेरियल्सहरूको प्राइस घटाएर पनि इन्फ्लेसन कन्ट्रोल गर्न सकिन्छ। अर्को भनेको थर्ड पार्टी इन्टरभेन्सन सुड बी डिक्रिज। फर इक्जाम्पल पिचिङ रोड्स विल इन्क्रिज इम्प्लोइमेन्ट एन्ड पिपल्स क्यापेसिटी टु स्पेन्ड मनी विल अल्सो इन्क्रिज। हो यो इक्जाम्पल मैले भुल्छु कि भनेर यहाँ लेखेको होइन, म पहिले भनिसकेको छु। अनि दे विल स्पेन्ड फास्ट, हो तिनीहरूले एकदम छिटो स्पेन्ड गर्छन् अनि इन्फ्लेसन पनि इन्क्रिज हुन्छ। त्यसैले थर्ड पार्टी इन्टरभेन्सन पनि डिक्रिज गर्नुपर्छ, गभर्मेन्टको जुन एक्सपेन्डिचर छ त्यो कम गर्नुपर्छ भन्ने हो। अर्को भनेको इन्क्रिज ट्याक्स रेट। ल हेर्नुहोस् है, यदि इन्फ्लेसन किन हुन्छ त? इन्फ्लेसन होइन, इन्फ्लेसन भनेको मान्छेको हातमा बढी पैसा आयो भने त हो नि इन्फ्लेसन हुने भने, यदि ट्याक्स बढाइयो भने त मान्छेको हातमा कम पैसा हुन्छ अनि इन्फ्लेसन कन्ट्रोल हुन्छ। त्योहरू गभर्मेन्ट सुड कन्ट्रोल इन्फ्लेसन रादर देन इन्क्रिजिङ स्यालेरी अफ गभर्मेन्ट वर्कर्स। गभर्मेन्टको वर्करहरू भनेको सरकारी कर्मचारीहरू भनेको कति मात्रामा हुन्छन् हेर्नुहोस् है। अब गभर्मेन्टले के गर्छ हेर्नु न, इन्फ्लेसन भयो भने गभर्मेन्टले जेनरली त्यो गभर्मेन्ट वर्करहरूको स्यालेरी बढाइदिन्छ कि, तर इन्फ्लेसन आउने भनेको महँगी बढ्ने भनेको तिनीहरूले मात्र हो र, अरूलाई महँगी बढ्दैन र होइन। त्यसैले गभर्मेन्टले के गर्नुपर्छ भन्दाखेरि हो यो कुराहरू लेख्नुभयो भने तपाईँहरूको पोइन्ट अलिक स्ट्रङ हुन्छ जस्तो लाग्छ है मलाई। अनि अर्को भनेको गभर्मेन्टले त्यो कन्ट्रोल
कन्ट्रोल गर्नुपर्छ कि इन्फ्लेसनलाई, त्यो स्यालेरी मात्र बढाउने होइन कि इन्फ्लेसनलाई कन्ट्रोल गर्नुपर्छ। कसरी गर्ने भन्दाखेरि ट्याक्स रेटलाई बढाइदिने होइन। ट्याक्स रेट बढ्यो भने मान्छेको हातमा कम आउँछ पैसा, अनि मान्छेहरूको हातमा कम भयो भने अलिकति कम खर्च गर्छन् होइन। जुन कुरामा निड हुन्छ एकदम निडका कुराहरू, एकदम बेसिक निडका कुराहरूमा मात्र खर्च गर्छन्, अनि इन्फ्लेसन कन्ट्रोल हुन्छ भनेर भन्न सकिन्छ। र आजको लागि यति नै। आज हामीले युनिट 5 भित्र कस्ता कस्ता क्वेसनहरू आउँछ र कसरी कसरी लेख्ने भनेर डिल गरियो होइन। कति मार्क्सको कुन कुन क्वेसनहरू आउन सक्छ भनेर। यदि तपाईँलाई अझै पनि डाउट छ भने कमेन्ट गर्नु होला। त्यस पछाडि यो इन्फ्लेसन भनेको अब मैले जति पनि भने होइन, यो भनेको तपाईँले बुझ्नुभएको छैन, यिनीहरूको छुट्टै एउटा भिडियो नै छ होइन। त्यो च्यानलमा भिजिट गरेर त्यो भिडियोहरू नै हेरेर सक्नुहुन्छ। अब इन्फ्लेसनको छुट्टै भिडियो छ, ट्रेड साइकलको छुट्टै छ, अनि मोनेटरी र फिस्कल पोलिसीको छुट्टै छ। र यदि केही सुझाव सल्लाह छ भने कमेन्ट गर्नु होला। र आजको लागि यति नै। अब यदि भिडियो मन पऱ्यो भने लाइक सब्सक्राइब गर्नु, केही सुझाव सल्लाह छ भने कमेन्ट गर्नु। फेरि अर्को भिडियोमा भेटौँला नयाँ टपिकको साथमा। तपाईँ सबैको लागि बिदा दिनुहोस्। धन्यवाद।